ओके, अब हामी यो सेसन प्यानलिस्टहरूको सेसन चाहिँ सुरु गर्छौँ। सबभन्दा पहिले मेबी इट इज बेटर भेरी सर्ट ब्रिफ इन्ट्रोडक्सन चाहिँ सबैले आफ्नो आफ्नो त्यसबाट दियो भने अलि पछिको लागि काम लाग्छ होला। सो लेट अस स्टार्ट फ्रम हियर। यो त अनलाइन छ नि हैन? धन्यवाद। फेरि भन्नुपर्छ होला। चलेन नि त। सबैलाई नमस्कार, मेरो नाम अनुज पौडेल। म चाहिँ न्यू एरा अर्गनाइजेसनसँग आबद्ध छु एज अ रिसर्च अफिसर। त्यसैको लागि चाहिँ यो प्रोग्राम बेनिफिसियल होला भनेर पछिको दिनमा प्रोग्राममा पार्टिसिपेट गर्दैछु। मैले चाहिँ बसेरै गरेँ है। नमस्कार, मेरो नाम दिल्ली जोशी हो। म बेसिकली इभ्यालुएसनको काम गर्छु र COE नेपालको साधारण सदस्य। नमस्कार, मेरो नाम मनिष अधिकारी। म अहिले फ्रिलान्सिङ गर्छु। पहिला चाहिँ म WWF मा काम गर्थेँ र मलाई इभ्यालुएसनमा चाहिँ अलिकति चाखको हिसाबले गर्दाखेरि र एउटा यो प्रोजेक्ट साइकल म्यानेजमेन्ट एउटा महत्त्वपूर्ण त्यो हिसाबले पनि म पार्टिसिपेट गर्न आग्रही छु। नमस्कार, म गोकुल खड्का, राष्ट्रिय न्याय कार्यक्रम निर्देशक। म सरकारी सेवामा लगभग 3 दशकभन्दा बढी भयो। त्यो मोरलेस मोनिटरिङ र प्लानिङ सेक्सनमै अनुभव थियो। पछि विगत 10 वर्षदेखि चाहिँ यो योजना आयोगमा जोइन भएपछि मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सनै भएर काम गरेको छु र यो एकदम इन्ट्रेस्टिङ पनि लागिरहेको छ जस्तो भयो। यो विगत 10 वर्षदेखि यो एमएमईको कोही शाखा बिचमा अलिकति म एउटा योजना आयोगबाट विकास भवन प्रान्तिक आन्दोलन केही शाखा एमएमई शाखामै म जोइन भएको थिएँ। अहिले यो सेसनमा जोइन भएको छु। हस्, थ्याङ्क यू। नमस्कार, म राजेश बाबु घिमिरे, मुनि कार्यक्रम निर्देशक राष्ट्रिय योजना। राष्ट्रिय योजना आयोगमा मेरो जागिरको 2 वर्ष अवधिमा राष्ट्रिय योजना आयोगले लगभग 5 वर्षको हाराहारीमा बिताएको छु। 2-3 पटकको हो। मैले राष्ट्रिय योजना आयोगमा शाखामा रहेर काम गर्ने अवसर पाएको छु। राष्ट्रिय चाहिँ सेक्टर मिनिस्ट्रीको चाहिँ कार्यक्रम एक्टिभिटिजहरुमा त्यसको पछि चाहिँ वार्षिक कार्यक्रममा पनि रहेकोले चाहिँ समय साप्ताहिक अनि किसिमको विषय छ, किसिमको मात्र स्टेयर हुन्छ भन्ने मैले बुझेको छु। बढी गर्छ भन्ने मैले अपेक्षा पनि राखेको छु। हस्, धन्यवाद। नमस्कार सबैलाई, म नारायण भट्ट, यो कम्युनिटी अफ इभ्यालुएटरको फाउन्डर मेम्बर। सुरुको 5 जनामा म पनि पर्छु। कामको हिसाबमा मिलिन्जन कर्पोरेसनमा सिनियर पोलिसी एडभाइजर रूपमा काम गर्छु र इभ्यालुएसनको बारेमा भन्नु पर्दाखेरि म चाहिँ धन्यवाद लामै समय काम गरिरहनु, तर म चाहिँ अहिले कन्फ्युज छु है। इभ्यालुएसनलाई हामीले कसरी हेरे हो, कसरी गर्ने हो, किन गर्ने हो, किन नगर्ने हो, अलि एकदम कन्फ्युजिङ छ। अब हाम्रो यहाँ के छ भने एकदम भद्दा खालको प्लानिङ गर्ने चाहिँदैन जुन तरिकाले, अनि इम्प्लिमेन्टेसन गर्दै नगर्ने, अनि एकैचोटि मोनिटरिङतिर जम्प गर्ने, इभ्यालुएसनतिर लाग्ने, यो रोग भएको हुनाले एकदम हेडे जस्तो नि काम गर्दाखेरि पनि अलिकति एलर्जी जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो हो के नि हो भन्ने ग्रुप नयाँ साथीहरूले के नि सोध्दै नसोध के पनि छ नि यहाँ, किनभने प्लानिङ नै भद्र गोल छ, त्यस इभ्यालुएसन गर्न गाह्रो छ। जस्तो जस्तो हामीले के अरे इन्चार्ज अथवा त्यो के भन्छ उसले भन्छ खोज्छ त्यस्तै बनाइदिनु पर्ने हुन्छ। त्यसले गर्दा एकदम के अरे सेन्सलेस भइसकेको छ। त्यसले गर्दा ओहो ठुलो कुरो छ, कस्तो गाह्रो छ भन्ने कुरो नसोच्नु र सामान्य कुरो हो। र यसलाई चाहिँ कन्फ्युज बिचमा कोसिस
फर्दर बुझ्न कोसिस गर्दैछौँ। धन्यवाद। म लास्टमा के गर्छु पवन बज्राचार्य, म धेरै समय त्रिभुवन विश्वविद्यालयको आर्थिक विकास तथा प्रशासन केन्द्रमा काम गरेँ। अनि मेरो क्यारियरको सुरुवातमा केही इभ्यालुएसनको कामहरू गरेका थिएँ। अब हुन त म इभ्यालुएसनको एक्सपर्ट भनेर आफूले भन्नु त सक्दिनँ, गाह्रो छ किनभने त्यो किसिमबाट क्वालिफाइड चाहिँ होइन। तर अब अनुभवको आधारबाट मेरो सुरुवात चाहिँ लामो सानो जिरी रोड जुन स्विसहरूले सपोर्ट गरेका थियौँ त्यसको इम्प्याक्ट इभ्यालुएसनबाट मेरो क्यारियरको सुरुवात भयो। अनि पछाडि प्लानिङ कमिसनको लागि 6 प्लानको पहिलो पटक प्लानको चाहिँ इभ्यालुएसन गरेको 6 प्लानको थियो। त्यसमा मेरो पनि अलिकति सानोतिनो इन्भल्भमेन्ट चाहिँ थियो। त्यही हिसाबबाट मेरो चाहिँ इभ्यालुएसनमा कामहरू चाहिँ सुरुवात भए चाहिँ थियो भन्नु पर्यो। अनि पछाडि चाहिँ त धेरै आफ्नो बेसिक इकोनोमिक्समा बढी चाहिँ लाग्यो र प्लानिङ कमिसनमा मैले विभिन्न क्यापेसिटीमा धेरै सपोर्टहरू चाहिँ गरेँ र पछिल्लो सपोर्ट भनेको 10औं योजनामा चाहिँ डेपुटी टिम लिडर गरेर चाहिँ काम गरेर चाहिँ थिएँ। 10औं योजना चाहिँ थियो एउटा पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर पनि थियो PRSP, त्यसमा चाहिँ मेरो इन्भल्भमेन्ट चाहिँ थियो। र अहिले आएर म धेरै समय चाहिँ यो विद्यालय शिक्षा योजनाको फलोअपको हिसाबबाट त्यसलाई चाहिँ सपोर्ट गर्ने किसिमबाट काम गरेर चाहिँ छु। हस्, धन्यवाद। यसमा बोलौँ। हुन्छ। नमस्कार सबैजनालाई, मेरो नाम नारायणी तिवारी हो। मैले पनि 8-10 वर्ष जति चाहिँ इभ्यालुएसनको काम गरेँ समाज कल्याण परिषद मार्फत र अनि UNTP को। अनि म फ्यामिली प्लानिङको बोर्डमा हुँदाखेरि फ्यामिली प्लानिङका 44वटा जिल्लामा पनि इभ्यालुएसनको कामहरू गरेँ। तर हालमा इभ्यालुएसनको कामहरू त्यति गरिरहेको छैन। म चाहिँ रिसर्च डेभलपमेन्टमा काम गर्छु र मेरो धेरै सङ्घ संस्थाहरू छ। यहाँ नेपालमा जनसङ्ख्या, महिला र वातावरण विकास संस्था, हामी त्यसलाई पेडो भन्छौँ, PWEDO, र अनि महिलाको पहुँच अनुसन्धान केन्द्र, वुमेन एजेन्सी रिसर्च सेन्टर नेपाल, त्यसको मार्फत चाहिँ मैले काम गर्छु। र न्युजिल्यान्डमा म ओभर बने भन्नाले म न्युजिल्यान्डको पनि सपोर्ट फर डेभलपमेन्ट न्युजिल्यान्डलाई काम गर्छु, त्यसको चाहिँ ट्रस्टिजको रूपमा। अनि तेन्जिङ हिलारी ट्रस्ट भन्ने छ न्युजिल्यान्डमा, अकल्यान्डमा, त्यसको पनि म बोर्ड मेम्बर हो। दुईटै च्यारिटी अर्गनाइजेसनको म ट्रस्टिज हो। त्यस कारण मैले त्यो इभ्यालुएसनको क्रममा म रिसर्च डेभलपमेन्टको कामहरू गरिरहेको छु। अब यहाँ मौकाले आएर आज चाहिँ आफ्नो कुराहरू अलिकति राख्ने मौका पाएँ, म एकदम खुसी छु। यहाँहरू सबैको फिडब्याक पाउने आशा गरेको छु। धन्यवाद। सबैलाई नमस्ते, म सुश्रा नेपाली। प्रोफेसनली म फोरेस्टर, म स्टाफ 1997 देखि 2011सम्म काम गरेँ संरक्षण क्षेत्रमा। संरक्षण लिड र सोसल एक्टिभिस्ट कहलाउन चाहन्छु। इभ्यालुएसनको सेक्टरमा 1997बाट नै इन्भल्भमेन्ट भएको मान्छु। किन त्यति बेलादेखि नै इभ्यालुएसन किन मन पर्यो, किन भन्ने विषयलाई लिएर सरकारसँग सिधै काम नगरे तापनि यो सिस्टम, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, इभ्यालुएसनका क्राइटेरिया बनाउनलाई चाहिँ मसँग धेरै आबद्ध भएर काम गरेँ। त्यसपछि यो डिपार्टमेन्ट अफ नेसनल पार्क र अहिले 2015देखि इभ्यालुएसनको कन्क्लेभ जब स्टार्ट भयो एजेन्डा नेपालमा, त्यहाँदेखि चाहिँ म एज एन इभ्यालुएटर, क्रिटिकल एनालिस्ट अथवा क्रिटिकल इभ्यालुएटरको रूपमा चाहिँ हुन्छु पनि, ब्ल्याकलिस्ट पनि हुन्छु। किनभने भने जस्तो इभ्यालुएसनमा भने जस्तो लेख्दैन भनेदेखि प्रोजेक्टहरू मन पराउँदैन रहेछ। अनि पोजिटिभ कुरा मात्र लेख भन्छ, नेगेटिभ कुरा चाहिँ नलेख्नु भन्ने जिज्ञासा हुँदो रहेछ। त्यो तलमाथि जानु होइन, नेगेटिभ पनि सक्सेस हुन सक्छ भन्ने कुरालाई चाहिँ पोजिटिभली नसोचिदिँदाखेरि इभ्यालुएसन हामी जस्तो इभ्यालुएसन कर्ताहरूलाई चाहिँ धेरै धेरै गाह्रो हुन्छ। र अहिले चाहिँ तपाईँहरूको माझमा इभ्यालुएसन टाइम इन क्राइसिस जो चाहिँ नेसनल प्लानिङ कमिसनसँग उहाँहरूसँग पनि भर्खरै विषयलाई लिएर एउटा तालिम पनि सञ्चालन गरेका थियौँ COE नेपाल मार्फत, र म भाइस चेयरको रूपमा अहिले आबद्ध छु। धन्यवाद। सबैलाई नमस्ते, मेरो नाम पवन मर्जी। अहिले चाहिँ म यो युनाइटेड मिसन टु नेपाल भन्नेमा आबद्ध छु र अलिकति काठमाडौँ युनिभर्सिटीसँग पनि आबद्ध छु। र बढी जस्तो मेरो काम भनेको चाहिँ यो रिसर्च सेक्टरतिर, डेभलपमेन्ट रिसर्च सेक्टरतिर काम गर्छु। हस्।
सबैजनालाई नमस्कार मेरो नाम रिचा कोइराला म चाहिँ वर्कर नेपालमा प्लानिङ मोनिटरिङ इभ्यालुएसन र रिपोर्टिङ कोअर्डिनेटरको रूपमा काम गर्दछु थ्यांक यू सबैजनालाई नमस्कार मेरो नाम चाहिँ श्रद्धा साकी म एज अ बिजनेस डेभलपमेन्ट म्यानेजर अन्टरप्रेन्योरमा काम गर्छु अन्टरप्रेन्योर प्राइभेट लिमिटेड चाहिँ इन्कुबेटर अफ इन्कुबेटर्स भन्छौँ हामी सो मेरो पर्सनको एक्सपिरियन्स त्यस्तो डाइरेक्ट छ आइडिएसमा पहिला काम चाहिँ गरेको थिएँ तर अहिले वर्किङ विथ गभर्मेन्ट इन्कुबेसनको सेक्टरमा अब इभ्यालुएसनहरू गर्नुपर्ने इन्कुबेटर्सहरूलाई इभ्यालुएसन गर्नुपर्ने चाहिँ निड अनि पब्लिक पोलिसिजहरू जुन जति भएको छ होइन त्यो पनि भएको भएर चाहिँ रियली लुकिङ फरवर्ड टु लर्न फ्रम हजुर एक्सपर्ट्सहरूबाट यो सेसन थ्याङ्क यू Good afternoon, everyone. साथै जस्तै अन्टरप्रेन्योर प्राइभेट लिमिटेडमै कार्यरत छु सो मेरो प्रोफेसनल वर्क चाहिँ एज अ कम्युनिकेसन्स एन्ड प्रोडक्सन अफिसर हो र आजको यो टपिकमा इन्ट्रेस्ट भएको मेजर रिजन चाहिँ श्रद्धाले पनि एड गरिसकेको छ तर त्यो सँगसँगै चाहिँ कुनै पनि कामको प्रोजेक्ट्स डेभलपमेन्ट सेक्टरमै तर इभ्यालुएसन भन्ने कुरा चाहिँ त्यसले चाहिँ त्यो काम भएको भन्ने काम गरिरहन्छ सेक्टरमा धेरै काम त गरेको छ त्यही भएर यङ सो लुकिङ फरवर्ड टु लर्न समथिङ फ्रम टुडे एन्ड स्पेसली हाम्रो पानीले चाहिँ क्राइसिसलाई हाम्रो एकदमै इभल्भ भइरहेको छ नि त सो टाइप अफ क्राइसिस चाहिँ कस्तो हुने रहेछ तर त्यसकै बिचमा अलिक ओपन भइरहेको छ त्यो सँगसँगै चाहिँ So after the discussion चाहिँ lunch coupon चाहिँ एउटा lunch coupon so yeah possible like Namaste सबैजनालाई I'm Aditi Pradhan. I'm currently doing my undergrad studies from Kathmandu University School of Management. I'm doing it in Business Information System. Here I landed up as a student to explore the field of evaluation. Now, just the expertise presence now, I'm hoping this session would be एकदमै fruitful and I will surely take एकदमै the information back home. Thank you very much. नमस्ते सबैजना रिचा कोइराला म त प्रोग्रेस इन्कमा सिनियर रिसर्च अफिसरको रूपमा कार्यरत छु र यो सेसनबाट धेरै कुरा जान्ने अथवा भन्ने मौका पाउँछु भनेर एकदम looking forward to it. Thank you. नमस्ते मेरो नाम चाहिँ टिशा साक्य हो म पनि रिचार्जीसँगै प्रोग्रेस इन्कमा चाहिँ एज अ रिसर्च अफिसर काम गरिरहेको छु होइन अनि यो सेसन चाहिँ इट्स very directly related to what I'm working in. So I'm hoping to learn a lot. So thank you. Namaste, my name is Sivalaksu Padre. I'm a publishing and Melinda interview. Namaste. Most working programs stop on circle system executive since I'm season double just now about the receiver somebody has said to do it. I got a certain number of cake and a secret ओके धन्यवाद सबैलाई अब म मेरो छोटो परिचय म दिन चाहन्छु म रमेश तुलागर र यो बेसिकली मैले 30 to 35 इयर्स गभर्नमेन्ट सर्भिसमा विभिन्न पोजिसनमा बसेर काम गरिसकेपछि यो म चाहिँ इभ्यालुएसन कम्युनिटी अफ इभ्यालुएटर्स साउथ एसिया इन्डिया सँग चाहिँ 2008 मा जब म रिटायर हुने बेलामा त्यो बेला सम्पर्कमा आए र आइसकेपछि उहाँहरूले निकै इन्स्पायर गर्नुभयो र यसको इम्पोर्टेन्स पनि मेरो एक्सपिरियन्सको दौरानमा थुप्रै यो हामी काम प्रोजेक्टहरू प्रोग्राम्सहरू सञ्चालन गर्छौं तर त्यसमा के भएको छ के भएको छैन ती कुराहरू सबै जान्नको लागि इभ्यालुएसनको इम्पोर्टेन्स मैले बुझ्दै गएँ र त्यो प्लानिङ गर्दाखेरि पनि यो सबै कुराहरू बुझ्दै गर्दा अनि त्यसपछि 2008 बाट योसँग इन्भल्भ हुँदै हुँदै 2011 मा आएर कम्युनिटी अफ इभ्यालुएटर्स नेपाल को लागि पनि
यसको निकै इम्पोर्टेन्स छ भन्ने महसुस गरेर म र मेरो साथीहरू गणपतिजी, रामचन्द्रजी, ठाकुरजी अनि 10-11 मिलेर एउटा कम्युनिटी अफ इभ्यालुएटर्स नेपाल भनेर हामीले रजिस्टर गर्यौँ। तर इनिसियल स्टेजमा इट वाज भेरी डिफिकल्ट। सबैलाई थाहा छ यो रजिस्ट्रेसन गर्दाखेरि पनि इट इज भेरी डिफिकल्ट। त्यो गर्नुपर्ने त्यो गर्नुपर्ने त्यो किन चाहियो, यसको चाहिँ डकुमेन्ट्सहरू निकै जटिल हुन्छ यसमा त्यो गर्नलाई। तर सबै यी खुर्किलाहरू पार गर्दै 2011मा हामीले यसलाई दर्ता गऱ्यौँ, लिगल्ली दर्ता गऱ्यौँ र हामी त्यो बेलादेखि एस्टाब्लिस भइरहेका छौँ। र साउथ इस्ट एसियासँग चाहिँ हामी 2008देखि लिएर अहिलेसम्म निरन्तर सम्पर्कमा पनि छ। हाम्रो कार्यक्रमहरू पनि त्यही हिसाबले सञ्चालनमा हामी गरिरहेका छौँ। र इभ्यालुएसन कन्क्लेभ, फर्स्ट इभ्यालुएसन कन्क्लेभ दिल्लीमा 2010मा भएको थियो। त्यो बेलादेखि हामी नेपालबाट चाहिँ पार्टिसिपेसन गऱ्यौँ र सेकेन्ड इभ्यालुएसन कन्क्लेभ 2013 हामी आफै नेपालमै गऱ्यौँ र सक्सेसफुली गऱ्यौँ। र त्यसैको आधारमा नेपालमा गर्न चाहिँ सकिन्छ, यसको चाहिँ प्रोस्पेक्ट राम्रो छ भन्ने महसुस साउथ इस्ट एसियाले गरेर 2015मा हाम्रो थर्ड चाहिँ फेरि हामीलाई नै चाहिँ मौका दियो र हामीले त्यो पनि सक्सेसफुली सम्पन्न गऱ्यौँ। र आज आएर फिफ्थ चाहिँ आज चाहिँ यो भइरहेको छ र यो कोभिडको कारणले गर्दाखेरि बिचमा ग्याप भएको थियो र यो अहिलेको 2022को फिफ्थ जुन छ, दिस इज ए स्पेसल सोकल हाइब्रिड मेथडबाट गरिरहेको छ। यो काठमाडौँमा हामी भर्चुअली आज 13 तारिकको दिन गरिरहेको छ भने यो प्यारलल 12देखि 14सम्म त्यो इन्डियामा, भुटानमा, बङ्गलादेशमा र चाहिँ श्रीलङ्कामा र नेपाल काठमाडौँमा यो सबै 3-4वटा देशमा अफकोर्स यसको मेम्बर्सहरू अफगानिस्तान र पाकिस्तान पनि छ। तर उहाँहरूको अहिलेको कन्ट्री सिचुएसन त्यो राम्रो छैन, त्यसैले त्यहाँ चाहिँ सञ्चालन भएको छैन। र यति भन्दै म आज यो प्यानलिस्ट तपाईँहरूको चाहिँ इभ्यालुएसन इन द क्राइसिस टाइम्स, इभ्यालुएसन त्यसै पनि जटिल, त्यसै पनि गाह्रो र इभेन चाहिँ क्राइसिस टाइममा गर्दाखेरि झनै अझ गाह्रो हुन्छ भन्ने कुरा महसुस गरेर हाम्रो 3जना प्यानलिस्टहरूले उहाँहरूको एक्सपर्टिज, उहाँहरूको नलेज, उहाँहरूको चाहिँ तपाईँहरूसँग सेयर गरेर तपाईँहरूसँग चाहिँ आज हामी सबै कुरा राख्दैछौँ। र यति भन्दै म मेरो छोटो इन्ट्रोडक्सन यही सिध्याउँछु र अब म सुरु गर्छु र हरेक प्यानलिस्टले चाहिँ about 15 minutes, not very sharp, हामी चाहिँ त्यति एकदमै हिसाब चाहिँ, तर हामी अलरेडी 1 घण्टा त लेट भइसकेका नै छौँ। त्यो कारणले गर्दाखेरि अरू समयको लागि पनि मध्यनजर गर्दै 15 मिनट ± 2 मिनट्स चाहिँ हामी राख्छौँ र उहाँहरूको प्रेजेन्टेसन सबै सकिसकेपछि उहाँहरूको तपाईँहरूको स्पेसिफिक क्वेसन्सहरू छ भने प्लिज नोट इट डाउन अनि चाहिँ पछि चाहिँ हामी त्यसमा छलफल गरौँला। ओके, सो टु स्टार्ट विथ हाम्रो प्यानलिस्ट हुनुहुन्छ डाक्टर भुवन वज्राचार्य, चेयरपर्सन नेपाल इभ्यालुएसन सोसाइटी। हाम्रो प्यारलल टु नेपाल कम्युनिटी अफ इभ्यालुएटर नेपाल जस्तै हामीभन्दा पनि अझ अगाडि नेपाल इभ्यालुएसन सोसाइटीको उहाँ भुवनजी हाम्रो त्यहाँको चेयरपर्सन हुनुहुन्छ र उहाँको आफ्नो एक्सपिरियन्स नै सेयर गर्नुहुन्छ। प्लिज स्टार्ट। And then question answers over there. यो अनलाइन Thank you, Dr. Tulare. Greetings from Nepal to all the participants. Today, we have this theme, evaluation in names of the emergencies for this conclave.
And I would like to share some of my thoughts by giving the example of this Nepal earthquake that happened in April 25, 2015. So next slide. Okay. Any emergencies, usually evaluation, I think it takes at 3 levels. First, evaluation assessment of any emergency events, in our case, earthquake and their effects, damage. So immediate purpose is to provide relief measures. And the next reason is for recovery and rehabilitation. We plan for that. And the second, definitely, as usual, we usually take this as a main evaluation of the ongoing relief measures for any quick responses to the changes needed, to the corrections we might require. So I think that's usually the evaluation we understand. So third is evaluation of all the efforts for learning the lessons for the future preparedness. This is very critical. Though we usually don't take this into consideration for usual evaluation practices, because usual evaluation practices means they are for development projects. But for emergencies like earthquakes, landslides, and all those things, we have to learn the lessons even for the future preparedness, and some kind of ongoing evaluation that has to be always there. And I think that is third kind of evaluation we might be doing. So evaluation, why it is important, urgent, and special, there are a few reasons for that. There will be some kind of sudden fall in the quality of life to a very much unacceptable level, right? So we need to give special focus to this evaluation. We can see even hunger, could be a collapse in medical facilities and the health service delivery, living spaces, learning loss for students. All these things, they would fall down to a very, very unacceptable level, as we have also experienced. And the other is break and disturbances in electricity, transport, and communication affecting infrastructures, which would lead to difficulties in sharing information, relief measures, and distribution. And that also lead to disturbances to financial system. But fortunately, in our case, during this earthquake and after that, this financial system is not that much affected. Even communication is not that much affected. That's fortunate enough, but we may not be so fortunate all the time. And the quality of information matters very much. Sometimes we need to have exact facts, not just estimates, because in other cases, sometimes estimates might do, but in this case, estimates may not be enough. For example, relief distribution and all those things, we need very much exact facts to the possible extent. Because I have this to the possible extent, sometimes practically it is a bit different from what we want to see. And in 2015, we all know we had these Gorkha earthquakes, right? 25 2015 as Barpak as the epicenter. And after that, after about 2 weeks, we had another 6.8 Richter scale earthquake also. So we have a need for assessment of the damages and also the process part, particularly on supporting them. This is how we started having this assessment part, evaluation part, so far as this Gorkha earthquake is concerned. So what will happen after that earthquake? There were some immediate responses by government, immediate meeting of the Central Disaster Relief Committee. There is one such committee, CRDI. And the National Disaster Response Framework, according to that tool, they have started working. And we have a National Emergency Operations Center that focused its activities on search and rescue and life-saving actions. And the Nepal Army, Nepal Police, Armed Police Force, they were very much involved in search and rescue activities.
But we lack this integrated national search and the rescue capacity as such. So some random activities were also there, which we see in a while. And we all know we have this Indian National Disaster Response Force, Indian Air Force, Indian Army Medical Corps. They immediately came into action. Even before Nepal could make a very formal request, they were already in action, right? They were there, and the financial resources from the Prime Minister's Disaster Relief Fund made available, and the activation of government's cluster mechanism with 11 sectors activated, different similar type of activity they were clustered. And several donors meetings convened for SAR and the immediate relief operations. And the community members, particularly youths, joined into action for rescue and the relief activities. I think this is quite important from our evaluation point of view also. Sometimes what happened that could be caused from these community members also. And there were other responses also. We can see 134 international teams, they were involved from different 34 countries. And these scales of operation that can be caused from this data also, 90% of security forces, they were mobilized. 22,000 civil servants, 65,000 Nepal Army, 41,000 Nepal Police, 25,000 armed police force. That way, a lot of people were mobilized. That means there is a pressure upon coordination also, right? We can get very much there. And more than 60 countries, they also came besides UN and other international agencies to help in our process. So from the UN side, there was a flash appeal in April 29 to have some kind of more than 420 million for critical humanitarian needs for 3 months. But in fact, we actually get 1/3 of that. And the community members, mainly youths and the professions, got into action. For example, like Red Cross and the other small, at the club level, they were also involved. So there were a network of NGOs, local affiliates of INGOs got into action for community rescue and relief efforts. These are the activities we did during this process. And after that, in about a month's time, we undertook this post-disaster needs assessment also by convening one meeting with local development partners in order to assess the impact of the disaster and define and develop recovery strategy, including funding implications for restoration of livelihoods, economy and services, rehabilitation and reconstruction of housing and infrastructure. So there was some kind of this post-disaster need assessment with these objectives, initiated after 1 month of the event, led by National Planning Commission. And the other development partners, some of them closely involved, they were Asian Development Bank, European Union, UN, World Bank, and the JICA. So this PDN methodology also, this is international in nature, some kind of methodology developed by the EU, World Bank, and the UN system. So they were put together for this purpose. So for this PDNA, 250 officials and experts from different government and the other development partners, they were engaged. And later on, 23 thematic groups on the 4 broad sectors, for example, social, productive, infrastructure, and the cross-cutting issues. That way, they undertook this PDNA. So PDNA worked on what? Assessment through collection of pre-disaster baseline data. So without baseline data, it is quite difficult to make a comparison. Evaluation of disaster effects and the impacts of each sector to determine overall recovery needs. That is quite critical because we seek international cooperation for this PDNA, prioritization of the recovery needs by way of recovery strategy, and the recovery strategy suggesting appropriate interventions to meet priority recovery
needs. So these are the areas covered by this PDNA, and the suggestions on implementation arrangement, and definitely costing is also done. And the costing is based upon building back better, not just replacement cost. Building back better, I think that's the slogan they have. So now the question is, all of these activities, whatever we did, are they well implemented? Are they well in place, or some weaknesses are there? If we try to evaluate the efforts made during that process, I think we came out with some of these broad observations. And these observations are not just by some of the people who are quite critical of the efforts, but also by government authorities themselves. We can find some of these reasons in the government documents like PDNA itself. So initial vacuum in the coordination authority in the districts, later asserted by district administration offices. Initially, there was quite confusion, and we also have seen that confusion at our level also. And a lack of sufficient search and rescue equipment and resources. We lack resources. We have some money in our pockets. Individually, donation was also there, but equipment and other resources that was lacking. And a slow and inadequate search and rescue, because search and rescue that has to be done in every parts of the country which are badly affected. But comparatively better placed areas, they were benefited, and some remote areas, some difficulties were there. Duplication and the imbalances in the supply of relief materials favoring more accessible areas. I think that's what we have experienced and we have seen also. Delay and the serious lapse in damage and the need assessment. Inadequate financial support system for the reconstruction. Lack of emergency warehouses, repositioning of relief materials with proper inventory. Lack of debris management equipment, fuel and techniques. Lack of open spaces for temporary settlements, inconsistency between the need of the affected people and the delivery of the services, weak database on earthquake risk. I think these are some of the difficulties and some of the problems and some of the lacunae we have faced during the process. So, it has to do something with evaluation also. First, how is evaluation assessment of the earthquake? Initial uncoordinated and ad hoc information flow from individual, community, and other agency-based sources. These information were quite scattered, ad hoc, and not well coordinated at the beginning. Fragmented information difficult for aggregation. Sometimes this aggregation is also very much important, at least for government sources. And the immediate relief measures on the basis of fragmented information, right? Everybody was jumping on doing some kind of relief work, which was not quite well organized and well coordinated, that were there. And the result is some of the places, they received multiple times of supplies, and some remote places they didn't. Second, inadequate monitoring of relief operating affecting corrective measures during rescue and the relief operations. That's a part of it. Third, more organized systematic post-disaster assessment done for recovery and rehabilitation. And we have just seen that is a PDNA exercise. And then lastly, individual agency evaluation of the operations conducted. Definitely some individual agencies who are involved in the process, they did their own these evaluations also. Evaluation in times of emergencies. I think it has got two dimensions. One is on what happened, and they are needed for immediate relief measures, and the planning for and the implementation of recovery and the rehabilitation programs.
And the next is on what was done, usually post-implementation evaluation. That first one is for providing relief measures, second one is for evaluating what was done. And a regular follow-up evaluation for better preparedness in the changed context, mainly the technological changes. And it is follow-up is very much required in this case. In many of the evaluation of the projects, we don't need that much of follow-up evaluation, right? But for this kind of event, these follow-up evaluations are very much required, and that is to be mainly based upon these technological changes that will be taking place, right? For example, we are talking about earthquakes, and we had earthquakes back in 1990, right? Like Sambodhi. That time, the way rescue measures were carried out, now that would be totally different what we have done today. So, from technological changes perspective, we need to be all the time updated and revisit the events again and again for better preparedness. So, post-evaluation effects, we can see here, these are some of the documents that were prepared after this earthquake, right? विपद व्यवस्थापन दिग्दर्शन गोर्खा भूकंप 2017, that's basically what happened during that. And thereafter we can see some of the documents how to cope with this kind of events in the future. So they are covered in these documents, and they are the results of. And at the end, we can see some of the new buildings that are coming up. So they are earthquake resilient structures. They are coming up, and even at the people's level, we can see they have realized the importance of strong building codes, right? So in order to so that I have included this picture. So evaluation still needs to continue, right? Some scares are still there. We can see houses, monuments need to be explored, the reasons why they are still lying like that, develop the support system. And a grossly inadequate financial support system for reconstruction. We have all seen that rupees 1 lakh and rupees 3 lakh, I think that was provided for reconstruction of the houses, these private houses. But basically, we all know that was grossly inadequate, and the government could not manage any sort of other sources through banking and non-banking sources. So we need to see and be prepared for next time how such a viable system can be developed to financial institutions. There should be any sort of a confusion as such. And improved technologies keep coming. So in that context, we should be quite ready for how to cope with the situation in the context of new improved technologies. And then now we have federal governance and the coordination at different levels of the government, both political and horizontal coordination. They are required. We have to be prepared for that. And we have seen these days that even for our regular works, regular development works, there are conflicts in coordination, follow-up, monitoring, evaluation, all these difficulties we are seeing at the local government level, Palika level, right? So those things are to be studied and see what can be done about all those things even now. And see enhanced preparedness, both institutional and physical, and for swift response. So with these few remarks, I would like to end my this presentation here, and would be more than glad to respond to your queries if any at the end of all our presentations. Thank you. Okay, thank you for one.
Bhattacharya, Dr. Varun Bhattacharya. So he has more or less maintained the time and for his excellent presentation. Let's give an applause. So now, may I request Dr. Sushila. Okay, Sushila Ji for your presentation. Thank you so much. I think I'll be discussing in the same line, and lots of things have already been said and mentioned. I would not. I'm just going to highlight because some of the people or some of the participants still want to know about the meaning of evaluation, where we find it very difficult to understand what is evaluation. So I've just outlined some of the evaluation terms here, which was a Latin word called value pure, which means the value of a particular thing, idea, or action. And evaluation thus, it helps us to understand the worth, the quality, and significance of the amount. When we had the press meet, everyone was confused with what is evaluation. Is it valuation or evaluation? So this is just to clarify the terminologies. And we want to look at the degree of commission of any intervention desired to tackle a social problem. We have listened to the co-speakers and the special speakers about those evaluation systems and where we are lacking about it. So looking at the meaning of evaluation means finding out the values of something, or we can simply refer to the procedures of fact-finding. And of course, it consists of assessments on whether or not certain activities, treatment interventions are conformity with generally accepted professional standards. So we do have standards to do evaluations. Looking at that also, I'm not going into that detail, but as I have explained in the first slide, the first thing is to look at why do we need that? I think Solomon ma'am insisted that we need attitudinal change, we need behavioral change, we need cultural change for transformation. Is it happening? And does this evaluation in crisis have we learned anything? And Sir rightly pointed out that we are into crisis. We are in the crisis of disaster, climate change, social crisis with diseases. And where do we lack? Where do we learn? When is the baseline coming out? It's not a federal baseline we are looking for. We are looking for the baselines that is happening on the provincial level and the local level. We still don't have those plans in place to evaluate why things happen. That's why you would see Dr. Bhattacharya mentioning the lacking of evaluation, when to do it, how to do it. Did we rightly correctly prioritize our events? So looking at that, we want to inquire lots of different kinds of information needs for evaluation. We need supports of innovation. The first, we want to track down those systems, what works, what doesn't work, and explore how a program or initiative is making a progress. And we want to determine how long. And we are talking about SDGs, but Sustainable Development Goals is, can we do everything sustainably? Can we manage crisis sustainably? It happens. You heard Dr. Dampati Osha and some others saying, people are being killed. But what is happening? It's worse than COVID because people have never experienced dengue. And where's the policy? What do we evaluate? What is the program? Just to looking into that, I'm sorry, the should have been come in front. The slide says, what do we look at? Are we happy with what is happening during the crisis? The COVID crisis is still on. Dengue is there.
disaster of floods. I've been a researcher to do the research in disasters. But when we have so many disasters, crises happening, where is our stand? Where is our policy so far to address all those crises? So we're not happy as an evaluator to look at, to address those changes while the donors are pouring in, expenses are happening. So just to look at the concept of emergency, meaning Sir has already explained that, so I'll not explain that again. We know it's unforeseen combinations of circumstances resulting in the state that calls for immediate action. We all know that emergency is that. So could be geographical, hydrologically, meteorological disasters, climate that we are experiencing now, biological, which is COVID, extraterrestrial, impact, space, and weather. So we know emergency can happen in any situation, any scenario. But how do we cope with that? And are these being evaluated? It's very important. Just to look at the emergency situation worldwide, the greater ones is the Rwanda genocide. People helped came in with COVID-19 pandemic, the recent one. Even the earthquake of Nepal is in that list of disaster or emergency that we saw. And you saw Dr. Bhattacharya mentioning about the planning situation, the PDNA. But what was our priority? How did the help come in? Why didn't the help come in? I was in one of the situation where I myself was involved asking for the tents. I went to some of the political leaders. I said, you don't belong to the political party. But I said, I'm in a dilemma. Your local people are sitting in my house. I have like 25 people in my house without no tent, and it was pouring. So who decides? Who needs to get all those resources? And who's going to evaluate? Are we all satisfied to the government supported us to get the funds or the rescues or the relief? So that is some of the key questions that we need to answer. So it's a process. We resource requirement, we need strategies and activities. We do, who monitors? Who's monitoring in those situations is very important. And of course, looking at the evaluation from the effectiveness, what we came in, what went out, and what changed in our life is very important. Looking at that, definitely, again, Dr. Bhattacharya has mentioned those issues of evaluation. And UNIC, in its 2016 norms and standards of guidelines, have strategically mentioned why evaluation in emergency is very important, why it's very relevant, what effective means, efficiencies are, impact, what can be the impact, and how can it be sustainable. These are some few key questions that during the evaluation is important, and we don't ask those questions. So what answers are we looking for? Are we doing the right thing? Are we doing the right thing on a scale that will make a difference in the lives of persons of concern? How will have our intervention been, and how do we notice it's happening? What results have been achieved? Are there better ways to achieve those results? To what extent can a given result be attributed to a specific interventions? So if we look at the earthquake or the disasters happening, are we getting the right answers? That's what the evaluators do, to dig into, Ganpati Ojha said, dig into those questions and find out what change happened. Are we really benefiting out of those things? So definitely it's a humanitarian crisis that calls evaluation to be a part of the system, and which is not exactly a system at the moment. And that's why we talk about the evaluation culture. So humanitarian needs, definitely needs monitoring evaluation to know whether they're on the right track and assess the performance and outcomes. Also, practitioners often face challenges due to the volatile context, and not all evaluators can go out that time. And you would see the crisis means very costs, high costs. You said like pouring in,
Human resources, we need a lot, and concentrated programs scattered throughout. We don't have definite programs. It says someone is hungry, get the food. Someone needs blanket. But who needs the blanket? Who are vulnerable at that situation? We say we do have the baselines, but we don't. We don't know, because everything is captured by those who have it, who can sustain their livelihood without any support. So these things are very critical during humanitarian crisis. Who gets it? Who does it? Who we get to? So this is LNAP is a group of active learning network who does most of the humanitarian crisis evaluations. I just want to highlight some of these things is to look at accuracy. We want to look at the representativeness. We want to look at the relevance of those crises. We need to look at the generalization of the degree where evidence happens or not. Attributions are very important. Clarity around the context and methods. One of the best thing is, I think, with the UNIC, when the crisis happens, we don't have it in Nepal, but there's an evaluation department automatically formed, and which I think we do need that when crisis happens to evaluate what comes in and what goes out and what changes are happening. So thus I would like to say during the emergency, the quality of methodologies are very important. Who decides to do that? And these are the things we don't have it in Nepal. That's why we lack everything. We lack information, limited participation, because all the evaluators cannot go out. Evaluation use and uptake, how do we take that? As I said, if there's a negative implication, please don't write that. Always there's the consequences of programs happening intended and unintended. So it can be from the defaults of everyone. We don't have disaggregated data. That's a lacking. You heard UNFPA saying lacking of data. We still do that. Lack of coordination in humanitarian response. They said everyone. I was in Singapore, and one of the I went to one house, and he had 20 sack of rice, and he was a hotel owner. So, I mean, where is the coordination? Was he the victim of the earthquake? Someone else is striving for food out there. So we do lack that coordination, and in evaluation, that is what we need to look at. Safety and well-being of evaluators is something that is different when the evaluation takes place. Climate change and adaptation, sometimes foreigners or investors do come in to look at what is happening. Organization of emergency. People want to migrate, be into a safer place. That's where evaluation is a challenge to look at. Equity is definitely addressing underlying power dynamics that even Miss Kanchanlama talked about it. So during the crisis, it's not that easy. And we don't perform evaluation based on all those criteria given during the emergency. That's why crisis, equity, and transformation cannot happen if these are not followed particularly. This is just an example where UNDP was involved during a conflict management human crisis. You would see that insufficient use and evaluation funding, more than 60% was not being used. It's so sad. Why? Things happen. Why did that happen? You would see that things didn't work. On an average, you would see from this record that everything is unused. Nothing is in particular order of evaluation. So why these things happen during the crisis? And what do we learn from this? Where is our input? So M&E is the sector, the least important area that has been provided by all the sectors, not only the government. The least is the government, UN is also there. And just to wrap it up, this is another example that
that was done during the COVID crisis, what needs to be rethinked? Why was evaluation important? Because everything, everywhere, vaccines were being developed. People were getting vaccinated. But what is our lifestyle? What changed our lifestyle from this? What do we learn from this crisis? So evaluation is another part. Like, for example, I was recently in the US, and those people who did not get vaccinated could not work. So that means, what does that mean? Do we trust the government, or we don't trust the government or taking the vaccinations? So our livelihood are completely distorted when it comes to COVID. Now the dengue. So definitely there's a scope for the evaluation. I'm sorry, the color should have been black. So there's a conflict context we need to look at. This is again the UNDP trying to look at some of the emergency crisis evaluation criteria that set up. This is what we want to look at. This is how scoping needs to be done. And scoping is something that you don't want to do a large scale evaluation at that time. You want to do a particular, for example, BARPAC. Maybe still we need to go visit BARPAC and look at the evaluation, how things poured in and what happened. So scoping is something very important. And of course, look at the average investment coming in, financial burdens, what worked well. You would see with the UNDP having a full-time also, there are only few criteria that worked well. Less said, nothing did work well. This is just an example that I would like to show. So finally, what do we consider when we do evaluation during the crisis? Do no harm is our key mantra. Evaluability, does that need to be done or not, is something to question ourselves. Postponing evaluations during that time, because everything is haywire. So evaluation is a challenge to look at it. Adapting evaluation designs, where we need to look at increase the use of secondary data. How much do we have? As I said, baseline is baseline. We cannot really tally with the baseline and come out as, oh, this didn't work and that thing didn't work. Remote data collection, third-party data collection, where we want local resource persons or local community development experts to help us out. Scale down, as I mentioned, the scoping. Rigor evaluation is needed. Utilize joint or collaborative evaluations, and utilize self-evaluation and reviews during those crises. And as an evaluator, it's very difficult for us to know why things don't work when lots of funds have been pouring in. And sometimes canceling evaluation is important. So with that, I would like to say thank you. And then if you have any questions. And with Nepal, I think if we have some press friends, it's high time they become an evaluation, our voice as evaluators, our voice through them to give more emphasis what works and what doesn't work when we are in crisis. Okay. Thank you. Thank you, Sushila. You have maintained the time very sharply, just 15 minutes time. And let's big hand for Sushila's presentation. Thank you very much. Now, the last panelist is Dr. Narayani Tiwari, evaluation expert. So please, Narayani, please start. Thank you, Tulagar sir. Yeah, we all, this morning we heard all about the evaluation, actual gender equality, social equality, in fact, and the collaboration, cooperation and evaluation, or its collaborative methods, short-term or long-term evaluation method, and primary and secondary data, for all these things for the better evaluation for sensitive change, which will be a qualitative impact in every sector. But this afternoon, I'm going to just discuss within my point about evaluation, crisis, and challenges of evaluation. Actually, my colleague, Bhuvan Bajacharya and Sushila Nepali has been presented about the
about this evaluation process, evaluation and the concept, all these things already we have learned, and then I'm happy that Dr. Bhuvan is already presented that about the Bar Park earthquake in Gorkha. I had a opportunity to review this type of journal article, and then I had some experience about those part of things. So I would I would like to give an example of my presentation. Yes. So I just go through the points. Different countries have different constraints in evaluation, challenging times. In case of Nepal, with 10 years of time period, we're facing different challenges in evaluation process, like earthquake 2015. We just recently heard from Dr. Bhuvan Bajacharya, and then political situation during People's War, and after that, COVID-19 and after pandemic. After pandemic, again we have that Jingo learning this morning, and lockdown times in different situations. The focus on of these issues on violence against women. If we talk about violence against women, that problems individual based, family based, social based, national based, and community violence, cultural violence, lack of stakeholders communications. Autonomic agency to express. Autonomic agency is the agency power of to express. So the autonomical power from our inside, in system, that the expression when you go to the evaluation, some people cannot express right basically, or they just don't want to explore their all experience or all the knowledge that is depends upon the autonomical agency. Some people can express properly, some people don't can. Most critical situation, face-to-face evaluation or agency-related evaluation. Gap in crisis, evaluation in times of emergency without face-to-face evaluation, interpretation-based, that's translation-based, biased presentation. During complex crisis, more difficult to get right access of women's experience and opinion, because mostly in the local area, local society, local community, the women are not extrovertly. The agency is not so open that we expected. That's so we need to think about how we can get the appropriate data from them. Risk in mitigation measures in place, creating negative environmental approach. Methodology in terms of emergencies, then if we have emergency time, then we have to follow phoning by mediator, distance evaluation through mail survey, Zoom and internet exercise, Viber, WhatsApp, Google, email, Facebook, Twitter, whatever. Group discussion through whatever we do, group discussion through Zoom, Google, or whatever. Data collection through version. We can do that. Managing constraints and challenges. Peer experience guidance based during the crisis time. I'm talking about a quick decision in planning. We need to decide quickly. I have an experience during my graduation time in the Japa district. That was the lockdown time, and there was lockdown. I had to go across the district, one district to another district, and lockdown. So how can I go to evaluate the other program there in the district? Then I had to plan quickly, and I had to convince my driver, could you please drive me at night time? And then he and I just had to cross the border during the night time, and I go to get the evaluation focus group or evaluation target group. Similar experience I have. The driver has to drive through the cornfield paddy to get the district, so that people will not know
that we are driving on that area. So that's how the planning is very important. Quick decision planning is very important during the evaluation period. Postponing or rescheduling plan for field mission. Moving for data collection in one line based virtual interview after COVID-19 pandemic. After that pandemic, maybe we just have now dengue. If you go to evaluation, somebody are not able to answer the question, then how can we evaluate this in this situation? Qualitative and quantitative method are not feasible based on best in review at the time. They are biased against underrepresented group in individual by like sex, age, income, disability, and religion, ethnicity, and indigenous status, both in urban and rural setting. Difficulties to collect data in the field. That's why we need to do this. We need to follow the secondary data. Work of April 2015, and this is my experience from that article review. There was the impact by shifting, family loss, mental effect, economy, government policy was not friendly, difficult livelihood in new places. Journal evaluation review I did at that time. We just heard about these things from Dr. Bhuvan as well. But according to that review, I found that was very difficult situation. If we go to the evaluation proposed in that situation, it will be very difficult to get the right data. Difficult in reaching out of affected people, different vulnerable factors, disaster situation, death of people, mental health, availability, people's interest, new rehabilitation, no stakeholders availability because of instability. So these are effects. Risk. There is risk in inability on site data collection. Limited access to field site for international consultant, so that we need a local consultant at that time. Limited field office, COVID-19 pandemic, all lockdown. Health risk for both evaluation and beneficiary needed at that time. Not possible to use exact methodology. So you have to think alternative. So use then how to measure? Use remote system for data collection. In this case, need a national or local evaluation only and collection method to follow through beneficiary. Needed online training, remote data and analysis technique in local, social distancing in follow COVID-19 protection, rule in report. Core learning partner should go for traditional methods, that is email rather Zoom, Viber or WhatsApp or whatever the feasibility, or whatever we can do through the telephone or through the local group or whatever alternate method we need to follow. These are the things I talked about this afternoon. So anything you need to confuse and you need to answer, you need to question, the question is welcome to question to me. Thank you very much for listening. Okay, thank you, Narini ji. You were even before time, so thank you. Time we are having constraints, so you have saved a little bit. So now, please, the floor is open for questions and answers. So as I said before, please, if you have some specific question to specific panelists, please mention, and you may even put a note on, or then give it to them. Yes.
Thank you for all three panelists for such comprehensive evaluation in time of crisis. There was just one question for Dr. Bajrashnagar. When you follow-up evaluation in the time of crisis, as there are technological changes, in your opinion, how often are these needed? And also, are there any criteria, and who sets the criteria for these kind of evaluations? Thank you for these questions, very relevant question. But I don't think there is any specific answer to this because any evaluation of this kind of event is multidimensional. Institutions. And after the event happened, coordinating all those institutions is quite a difficult job. So in that context, what we can do is encourage the relevant institutions to do some kind of follow-up studies at their own end without much coordination, because those individuals, they would be having that sort of inquiry with their own interest in their mind, right? So coordinating all those activities with very, uncoordinated events at their institutional level, that would be quite difficult. But what we can do is we have institutions like National Planning Commission, which are often contacted by many of these kind of institutions for guidance and all that. So institutions like National Planning Commission could give some kind of guidance how to go about in this kind of follow-up study, follow-up evaluation. And what I'd like to share at this point is that sometimes we understand evaluation as a very specific evaluation study only. But evaluation can be found in many other documents also. For example, somebody would be having notes that may also have some kind of evaluation, right? Some other studies that may also have some kind of evaluation component. So while doing this kind of long-term strategic evaluation from different documents available, those also be, I think, can be categorized as a evaluation component, right? So I think definitely we don't have any strong mechanism to coordinate all those activities, but some guidance can be definitely, from my point of view, available from National Planning Commission. But relevant institutions, they need to do on their own. I don't think there is any formal mechanism to coordinate those activities. Thank you, Dr. Vajrashnagar. हुन्छ फेरि पनि नमस्ते मैले चाहिँ क्वेसन नेपालीमै सोधेँ किनभनेदेखि ठ्याक्कै सोध्न खोजेको कुरा चाहिँ सुन्न होला भनेर मेरो क्वेसन चाहिँ खास प्रेजेन्टेसनको सबै क्लियर छ होइन मेरो चाहिँ एउटा मात्रै सानो क्वेसन के हो भनेदेखि क्राइसिस जुन हामीले भनेको छौँ त्यो चाहिँ हामीले सरहरूलाई चाहिँ इमर्जेन्सीको कुराहरू मात्रै प्रेजेन्टेसनमा देखाइरहेको छौँ होइन अब हामीले इमर्जेन्सीको कुराहरूलाई मात्रै क्राइसिस भनेर बुझ्नु कि अरू पनि त्यस्तो केही इक्जाम्पलहरू छ कि होइन क्राइसिस भनेर चाहिँ किनभने अब सबै बुझ्दाखेरि चाहिँ हामी इमर्जेन्सी मात्रै फोकस भएको जस्तो देख्छौँ होइन तर अब त्यो इमर्जेन्सीहरू टाइम अफ क्राइसिसमा त अरू पनि धेरै कुरो हुन सक्छ नि त हामीले चाहिँ अब जस्तो डिपार्टमेन्ट काम गर्नुभएको हुनाले चाहिँ बुझ्न लागेको चाहिँ अरू के हुन सक्छ त्यस्तो त्यो टाइम अफ क्राइसिस भनेर चाहिँ हजुर जसले भनिदिनु भए पनि हुन्छ नट स्पेसिफिक क्राइसिस चाहिँ नि कहिलेकाहीँ मैले एक्सपिरियन्समा टिममा पाएको त्यो टिम अर्गनाइज गर्ने बेलामा टिमभित्र आफूसँग आफूलाई चाहिने खालको
क्वालिटी भएको चाहिँ परेन भने त्यो एकदमै गाह्रो, मैले त्यो पनि फिल गरेँ। अनि टिमभित्र टिमले हेल्प गर्न नसक्ने, अब मेरो त मैले सक्दिनँ, 4 दिनसम्म आउँदिनँ म त, फिल भइरहेछ 4 दिन आउँदैन होइन, अब फिल्डमा काम गर्नु पर्छ, अब उसको काम छैन, अब ऊ सबै आफूले चाहिँ नोट बनाएर उहाँको समेत फर इक्जाम्पल अब मेरो एकाउन्टेन्ट आउँदैन, अर्को विषयवस्तु बाँडेको छ, त्यो बाँडेको विषयवस्तुमा फरक फरक विषयको मान्छेले फरक फरक तरिकाले इभ्यालुएसन गरेर ल्याइदिनु पर्ने हुन्छ। अब त्यो फरक फरक मान्छे नै फिल्डमा आइदिँदैन, 6जना जानुपर्ने 2 जना गएर हुन्छ, 4 जना जानुपर्ने 1 जना हुन्छ। यो चाहिँ मैले एकदम यो म्यानेजमेन्ट गर्नुपर्छ भन्ने लाग्छ। त्यो इभ्यालुएसनको टिम म्यानेज गर्ने बेलामा सब्जेक्ट अनुसार कुन सब्जेक्टमा कस्तो खालको मान्छेले इभ्यालुएसन गर्न जाने त्यो हुन्छ। अब हाम्रो नेपालमा चाहिँ मैले थाहा पाएको अब पठाएको महिनाको 4,000 आउँछ, मलाई पैसा चाहिन्छ, त्यो हिसाबले आउँछ कि। अब त्यो भन्दा पनि नलेजेबल मान्छे चाहिँ नि त्यहाँ जाने एक्टिभ, मेरो यो काम हो मैले गर्नुपर्छ भन्ने हिसाबबाट गएको हुँदैन, त्यो चाहिँ नि त्यसमा एक विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। म चाहिँ हामीसँग दिल्ली सर हुनुहुन्छ, दिल्ली सर जहाँ चाहिँ अफगानिस्तानमा क्राइसिसको बेलामा धेरै इभ्यालुएसनहरूमा उहाँको आफ्नो अनुभव सुन्न पाएर यसमा क्राइसिसमै गर्दाखेरि सबैको सहभागिता किन आवश्यकता हुन्छ र के कसरी गर्न सकिन्छ, नेपालमा खड्केको कमजोरीहरू सर। For me, अफगानिस्तानमा काम गर्दा त्यस्तो कहिले लागेन कि आइम वर्किङ इन अ सिचुएसन वेयर इट्स नट इजी, तर हो सर्कमस्टान्सेसहरू हुन्थे जुन बेलामा बन्दुकधारी मेरो छेउमा बसेर सेक्युरिटी दिन्थ्यो मलाई, विच आई वाज नट कन्भिन्स्ड अफ। मेन कुरो कुनै पनि क्राइसिसमा आई थिङ्क पर्टिकुलरली फ्रम इभ्यालुएसन पोइन्ट अफ भ्यूमा चाहिँ नि वेदर वी आर गेटिङ प्रपर इन्फर्मेसन भन्ने चाहिँ नि इसेन्सियल कुरा हो। त्यसपछि इन्कर्पोरेट के गर्ने भन्ने कुराहरूमा त्यो त अफकोर्स इभ्यालुएसनको एउटा जसले टिमले डिसाइड गर्छ होला। र कतिपय कुराहरूको लिमिटेसन्सहरू चाहिँ बढी हुन्छन् क्राइसिसको बेलामा चाहिँ। अघि सरहरूले म्याडमहरूले भनिसक्नुभयो सिचुएसनहरू यस्तो अप्ठ्यारो हुन्छ कि वेयर वी क्यान नट अप्रोच डिफरेन्ट पिपल। त्यसैले गर्दाखेरि अरू मेजर इस्युजहरू भन्दा पनि आखिर ओभरअल हेर्न खोजेको कुराहरू के हुन् र त्यसलाई कसरी इन्कर्पोरेट गर्न सकिन्छ र क्रस चेक गर्न चाहिँ एउटा हुन्छ। अब एउटा खास गरेर सुशीलाले भनिसक्नुभयो बाहिरको सन्दर्भमा चाहिँ ल्याङ्ग्वेज इज अल्सो अ ब्यारियर होइन, उनीहरूले के भन्दा हुन्छ हामीले के बुझाएर हुन्छ, इन्टरप्रेटरले फेरि के भनिदिन्छ त्यसलाई, किन उसले आफ्नो इन्टरप्रिटेसनहरू गरेर आउँछ। फर मी फर्चुनेटली अफगानिस्तानमा चाहिँ एउटा फाइदा के हो भने फारसीको केही शब्दहरू प्रयोग गर्छन्, उर्दू भन्छन् उनीहरूले, त्यसले गर्दाखेरि बुझ्न सकिन्थ्यो र अड्कल गर्न सकिन्छ। मेजर इस्यु चाहिँ आई थिङ्क इन्फर्मेसन कलेक्सनको हो र त्यसलाई इन्टरप्रेट कसरी गर्ने भन्ने कुरो हामी आफै पनि क्राइसिसमै हुन्छ इन्फर्मेसनको इन्टरप्रिटेसनको लागि। त्यति मात्रै मेजर इस्युजहरू होला, तर आई थिङ्क इभ्यालुएसन्स आर इभ्यालुएसन्स वाट्स एभर, मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा अर्को च्यालेन्ज अर्को कुरा चाहिँ कसैले पनि पोलिटिसियनहरूले गभर्नरहरूले कस्तो क्राइसिसको टाइममा इभ्यालुएसन गर्नलाई कसले के पायो भन्ने हाम्रो त चासो हुन्छ नि त, बेनिफिसियल के छ भने उसलाई पुलमा जाँदाखेरि पनि हामीले कस गर्नु उसलाई त्यहाँ पुगेको छ कि छैन भनेर हेर्दाखेरि छैन, क्याटेगोरी बनाउँछ नि त। अब अहिले बनाउनु सक्छ नि त क्याटेगोरी, हामीसँग कोही भइरहेछ, डिजास्टर भइरहेछ, के भयो त, अनि त्यो विस्थापन किन गर्न सकिरहेको छैन त, इभ्यालुएसनले के पनि भनिसकेको थियो त। दार्चुलाको यत्रो सानो छ त्यो सबै बन्द हो, अनि किन त्यो सेटलमेन्टहरूलाई पनि व्यवस्था गर्न सकिरहेको छैन भन्दाखेरि सर्टेन टाइमको समयको इभ्यालुएसनकर्ताहरू चाहँदैन, किनभने अब त खोज्नु छ कुराहरू खोज्नु हुन्छ, त्यो खोज्ने कुराहरू चाहिँ जिज्ञासा भयो सुपरफिसियली इभ्यालुएसनको सरी भनेर जस्तो सुपरफिसियली हुने चान्सेस धेरै हुन्छ, जसको रेस्पोन्स हामीसँग हुँदैन। त्यो एउटा ठुलो च्यालेन्ज चाहिँ यो क्राइसिसको टाइममा जुन बेला पनि हुनसक्छ त्यो भन्ने कुरा चाहिँ जान्नुपर्छ। एल्स एन इभ्यालुएसन उसले यसमा अलिकति एक्चुअली हाम्रो फिल्ड सिचुएसन कस्तो हुन्छ भने मेरो आफ्नै एक्सपिरियन्स
यो भूकम्पपछि या अरू कुनै नेचुरल डिजास्टर पछि तपाईँले त्यहाँ रेस्क्यु एन्ड रिलिफ जुन टिमहरू मान्छेहरू जान्छ तर त्यहाँ त्यस्तो एउटा इन्भाइरोमेन्ट नेपालमा हाम्रो असाध्यै अलिकति अनसिभिलाइज्ड एटिट्युड चाहिँ सबैमा छ चाहे त्यो एजुकेटेड होस् या चाहे अनएजुकेटेड होस् त्यसले गर्दाखेरि सबैलाई हतार सबैलाई मैले भन्ने हुन्छ त्यसैले जो मान्छे त्यहाँ गएको छ डिस्ट्रिब्युटर रिलेसनमा उनीहरूलाई नै गर्नु सक्दैन उनीहरूको लाइफ कसरी सेभ गर्ने भन्ने पनि अवस्था चाहिँ आउन सक्छ र आउँछ पनि त्यसैले दिज आर द सिचुएसन यो क्राइसिस त्यसै पनि मैले भनिहालेँ इभ्यालुएसन त्यसै पनि गाह्रो र अब त्यस्तो सिचुएसनमा कसरी इभ्यालुएसन गर्ने हौ हाम्रो नआउने विभिन्न पोइन्ट्सहरू स्पेसिफिक पोइन्ट्सहरू कसैलाई मेन्टल प्रब्लम हुन्छ कसैलाई फ्यामिली प्रब्लम हुन्छ कसैको कोही चाहिँ हात भाँचेको हुन्छ त्यो अल साइकोलोजीदेखि लिएर इकोनोमीदेखि लिएर फुडको निड्सदेखि लिएर सबभन्दा इम्पोर्टेन्ट वाटर पानी त सबैलाई चाहियो त्यस्तो अवस्था असाध्यै धेरै छ त्यसैले इट इज रियली डिफिकल्ट टु म्यानेज इभ्यालुएसन यो रिलिफदेखि लिएर कुनै पनि काम चाहिँ नेपालमा गर्नलाई असाध्यै गाह्रो छ म पनि पहिले 20-22 वर्ष इभ्यालुएटर भएर काम गरेँ तर म आफै एकदमै क्राइसिस फिल गरेर रहेँ र मैले सकभर यो इभ्यालुएसन काम गर्न नपरे हुन्थ्यो भनेर अलिक खुसी लागेको छु फेरि कुनै पनि भन्नु हुन्छ काम गर्ने क्रममा होइन मुख्य समस्या देखि चाहिँ आफैमा हो क्राइसिस आफैमा हो अरू सबै चाहिँ नि तपस्याको विषय भन्छु मैले किन आफैमा पनि म फिल्डमा जाँदाखेरि के लिएर जाने के नाप्ने मैले जाँदा जाने के नाप्ने त्यो नापेको ठिकै नापे कि नापिन अथवा त्यो चाहिँ नि के त्यति प्रोग्रेस हो भनेको कसै थाहा पाउने होइन त्यहाँ बेसलाइन सही छैन यदि बेसलाइन छ भने त बेसलाइनबाट हेर्ने यदि छैन भने कसरी हेर्ने फेरि त्यसलाई होइन यही प्रोजेक्टले कारणले हो नि सोध्नु लाग्ने होइन सोधेपछि के हुन्छ हो त भन्ला एउटा मान्छे बाटो हिँड्ने बेला सोधिहाल्यो यसले हो भन्नु न भनेर सोधिएला तर त्यत्तिकै चाहिँ भ्यालिडिटी त पाएन त्यसो नम्बरले अथवा इभिडेन्स भएन त्यो त्यसले गर्दाखेरि हामीले त्यसलाई ट्राइङ्गुलेसन गर्न चाहिँ पर्छ त्यो पनि एउटा क्राइसिस हो कसरी चाहिँ त्यसलाई चाहिँ भ्यालिडिटी दिन्छ है तपाईँ कसरी भयो पत्ता लगाइसक्यो कुरो कसरी थाहा पाइस् कसरी इन्टरप्रिटेसन गर्ने र कसरी फाइन्डिङ ल्याएर त्यसलाई रिकमेन्डेसन कसरी गर्ने भन्ने कुरो पनि क्राइसिस हो र सबभन्दा ठुलो क्राइसिस भनेको आफैमा हो म चाहिँ जहिले पनि फिल्ड जहिले पनि जुनसुकै प्रोजेक्टमा कन्फ्युजै हुन्छु र के नाप्ने कसरी नाप्ने नापेको ठिक हो कि होइन नापेकोले भ्यालिडिटी पायो कि पाएन यो इभिडेन्स हो कि होइन कसरी इन्टरप्रिटेसन गर्ने कसरी यसलाई एनालाइज गरेर फाइन्डिङ गरेर रिकमेन्डेसन र त्यसलाई प्लानिङमा टाइअप गर्ने यी सबै कुराले एकदम कन्फ्युज गराएर जान्छ र सकभर चाहिँ म आफू पनि हुन्छु इभ्यालुएसनबाट टाढा हुन पाए हुन्थ्यो अनि अर्को कुरो के छैन अहिले मैले भन्ने सुरुमा पनि इन्ट्रेस्टिङ बेलामा सबैले प्लानिङ गरेको छ यति भद्रताले प्लानिङ गरेको छ त्यो कुनै इन्डिकेटर चाहिँ स्मार्ट हुँदैन कुन इनपुट कुन एक्टिभिटिज कुन प्रोसेस फलोअप गर्ने हो र कसरी कुन किसिमको कहिले चाहिँ आउटपुटलाई पनि इन्डिकेटरमा राम्रोसँग राखेको हुँदैन इम्प्याक्ट के हो त्यसको पनि राखेको हुँदैन सरकारी साथी सरहरू सरकारी हो माइन्ड गर्नु होला सरकारीमा झन् भद्रको हुन्छ प्रोजेक्टतिर त कहिले गरी निकाल्नु खोज्छ आकारहरू होइन र यो मोनिटरिङको हिसाब गर्दाखेरि युएनडिपी वर्ल्ड ब्याङ्क सबैभन्दा राम्रो अलिकति राम्रो चाहिँ क्लियर चाहिँ लोजिकल फ्रेमवर्कमा चाहिँ एडिबीले हालेको भेटिन्छ र एडिबीको भेटा होइन अलिक सही हुन्छ एक लेभलको नत्र अरूको त्यो पनि कचारी बुझ्नु क्या धेरै एकदम कन्फ्युज हुन्छ त्यसले गर्दा के नाप्ने त जाँदा जाने के नाप्ने के हेर्ने भन्ने कुरो चाहिँ एकदम कन्फ्युज हुन्छ यो चाहिँ सबभन्दा क्राइसिस हो त्यसपछि अरू क्राइसिस त तपसीको क्राइसिस त हाम्रो कहिले झोलामा पानी बिर्सेला कहिले तातो पानी नहोला कहिले अन्नसित पाउला कहिले चाउचाउ पाउला कहिले त्यो पनि नपाउला त्यो त सधैँ छन् हामीले एडभर्टाइजमेन्ट जस्तो भएन र यसलाई यो भन्न चाहन्छु मैले चाहिँ धन्यवाद लास्ट क्वेसन अनि त्यसपछि मैले केही पनि राख्नु सरले उठेर भन्नुभयो
प्यानलिस्टको आयो एकदम उनीहरूलाई एक्सटेन्ड पनि भएको भन्ने मैले बुझेको छु। अब सरले भनेको कुरामा गर्न खोजेको मैले अब इभ्यालुएसन भन्ने कुरो दोष लगाएर इभ्यालुएसन हामीले गर्नै सक्दैनौँ। यो इभ्यालुएसनको चाहिँ दुईटा मैले डबल क्राइसिस देख्छु यहाँ। किनभने इभ्यालुएसन गर्ने व्यक्तिले पहिला सुरु आफैमा सेल्फ इभ्यालुएसन हुनुपर्छ। उसले कुन सिनारियोमा इभ्यालुएसन गर्न जाँदैछ, सिचुएसन कस्तो छ र त्यो सिचुएसनमा मोरली अनुशासित तरिकाले मैले चाहिँ इभ्यालुएसन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा पहिले इभ्यालुएसन गर्नु आवश्यकता छ। त्यस पछाडि हाम्रो पोलिसीका कुराहरू जुन कुराहरू छन् ती कुराहरू फेरि क्राइसिसको बेलामा त झन् ख्याल गर्न सक्ने सम्भावना कतिको हुन्छ हुँदैन त्यो कुरा पनि पहिले हामी प्रिडिटरमाइन हुनुपर्छ। अब मात्र अनिखेर त्यो क्राइसिसमा इभ्यालुएसन छ, यहाँ इभ्यालुएसन नट इन नर्मल सिचुएसन छैन। त्यसले गर्दाखेरि त्यो मनस्थितिमा आफू कति सहभागी हुन्छ है, उहाँ कति सहभागी भएर सर्भाइभ गर्नु भने क्वेसन डेभलप गर्नेले रेस्पोन्स गर्नेले यी सबै इन क्राइसिस चाहिँ आफूलाई मेरो ड्युटी के हो, मेरो रेस्पोन्सिबिलिटिज के हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। मैले धेरै कुरो गरिनँ त्यो। अब हाम्रो क्राइसिसमा चाहिँ इभ्यालुएसन गर्ने कुरो हाम्रो चाहिँ त्यो बेलामा डिसास्टरका कुरा, रिस्क म्यानेजमेन्टका एक्टहरू छन्, रेगुलेसनहरू छन्, ती कुराहरू पनि आकर्षित हुने भएको कारणले गर्दाखेरि त्यो बेलाको सिचुएसनमा जति सक्या चाँडो हामीले चाहिँ के गर्नुपर्छ, रिकभरीका कुरा, रिलिफका कुरा तुरन्त अब ह्युमन बेसिक निडहरू चाहिँ उपलब्ध गराउनुपर्ने हुन्छ। ती एक्ट र रेगुलेसनलाई पनि इभ्यालुएटरले चाहिँ लिएर, किनभने राज्यको पार्टनर भएर काम गर्नु भएको कारणले गर्दाखेरि यस्ता एक्ट र रेगुलेसनलाई पनि हामीले छोड्न मिल्दैन र सँगसँगै आफ्नो इभ्यालुएसन आफ्नो र सिचुएसनको इभ्यालुएसन गरेर आफ्नो क्यापासिटी र आफ्नो चाहिँ मेललाई चाहिँ एकदम फर्स्ट प्रायोरिटीमा राखेर इभ्यालुएसन गर्नुपर्छ जस्तो लाग्छ। मैले यति भने, हस्, धन्यवाद। धन्यवाद सर। सर्वप्रथम एउटा एकदम रिच इन्फर्मेसन चाहिँ टेस्टलाई म धन्यवाद दिन चाहन्छु। एकदम कुनैजनाको एकदम विविध क्षेत्र एउटै परिचय गर्दा पनि डिफ्रेन्ट त्यो क्षेत्र कभर भएको थियो, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब म चाहिँ मैले अघि परिचय क्रममा यहाँलाई भनिसकेँ, म राष्ट्रिय योजनाको अनुगमन मूल्याङ्कन महाशाखामा विगत लगभग 10 वर्षदेखि कार्य छु। त्यसमा चाहिँ म इभ्यालुएट होइन, म इभ्यालुएसन चाहिँ नेसनल एज वेल इन्टरनेसनल टिमसँग चाहिँ मैले सँगै काम गर्ने चाहिँ मौका पाएको छु। त्यसको एक्सपिरियन्स चाहिँ यहाँ राख्दा ठिकै होला भनेर म राख्न चाहन्छु। मैले अहिलेसम्मको यो 10 वर्षको दौरानमा इभ्यालुएसन बुझ्दाखेरि चाहिँ हामी क्राइसिसको इभ्यालुएसन हामी सबै इभ्यालुएसन क्राइसिसमै हुन्छ जस्तो मेरो बुझाइ छ। किनभने मेरो बुझाइ इभ्यालुएसनको हाम्रो नेपालको क्राइसिस, हामी इभ्यालुएसन नेपालमा नम्बर अफ पनि हामी थोरै छ, क्वालिटी पनि संसारभरि नै इभ्यालुएसन चाहिँ एकदम डिफिकल्ट जब हो, गुड इभ्यालुएटर एकदम कम छन् भन्ने हामी बुझिरहेको छौँ। त्यसै क्रममा हामी चाहिँ यो इनेबल इन्भाइरोमेन्ट हो, त्यसैलाई हामी यो प्रोसेस हो, हामी चाहिँ गुड इभ्यालुएसन गर्न सक्यौँ भन्ने आजको हाम्रो यो वास्तवमा कन्क्लेभको थिम पनि हो जस्तो लाग्छ। अब यो मेरो एक्सपिरियन्स थोरै समय हामी धेरै गइसकेका छौँ, थोरै राख्दाखेरि यो इभ्यालुएसनमा चाहिँ इन्फर्मेसन ल्याक अफ इन्फर्मेसन चाहिँ इभ्यालुएसन भइरहेको जस्तो लाग्छ मलाई चाहिँ एज एक्सटर्नल एज इन्टरनल इन्फर्मेसनको चाहिँ फ्लो हाम्रो कल्चर छैन। जसले इन्फर्मेसन पायो त्यसले ग्राब गर्छ, त्यो फ्लो हुँदैन, त्यो पाउनु धेरै गाह्रो छ। त्यो कुरा तपाईँहरू बुझ्नु भएकै छ। अनि टाइम फ्रेम पनि एकदमै लिमिटेड जस्तो, सही टाइममा अथवा तोकिएको टाइममा इभ्यालुएसन सम्पन्न भयो भन्ने कुरा एकदम कमै जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तो अझै म चाहिँ अहिले एनपिसीले चाहिँ प्रत्येक वर्ष इभ्यालुएसनलाई चाहिँ अलिकति प्रमोट गर्नलाई चाहिँ इन्टरनल इभ्यालुएसनबाट चाहिँ अलिकति प्र्याक्टिस गर्न भनेर गरिरहेको छ। यसपालि पनि हामी 5 वटा प्रोजेक्ट चाहिँ छानेका छौँ र त्यसको चाहिँ अब सुरुवात भयो। यही पछि सन्दर्भ महिनामा चाहिँ एउटा वर्कसपबाटै हामीले इन्टरनल इभ्यालुएसनको प्रोसेस सुरु गरेछौँ। त्यो गर्दाखेरि पनि टाइम फ्रेम चाहिँ हामीलाई त्यो लिमिटेड टाइम फ्रेम हामी फलो नै गर्दैनौँ। जस्तो अब फिल्डमा डेटा कलेक्सन जाने टाइम पनि एकदम लिमिटेड हुन्छ।
अनि त्यो लिमिटेड टाइममा त्यो रेस्पोन्स भेटिँदैन, डकुमेन्ट भेटिँदैन, यस्ता कारणले गर्दा इभ्यालुएसन चाहिँ एकदम रिच भएको छैन, क्वालिटी भएको छैन भन्ने लाग्छ। र अनि त्यो अहिले कुरा आइसक्यो, त्यही कुरालाई मैले हाइलाइट पनि गरेँ। एकाउन्टेबिलिटी आइसक्यो, आफू पनि तयार नभएको स्थिति हो कि जस्तो लाग्छ। ड्युटी लिएर म ड्युटीको लागि गर्छु भन्ने कि आफ्नो भित्रबाट इनिसिएसन आएर गरे हो, त्यो कुरा पनि त्यसले पनि फरक पार्दछ। र त्यो अनि सबै टिम मेम्बरमा अब यो टिम मेम्बरमा जस्तो हेरिया छ धेरै, अब जस्तो थर्ड पार्टी इभ्यालुएसनको पनि रिपोर्टहरू हेर्दा त्यहाँ टिम भए पनि कता कता सिङ्गल एउटा लिडरले मात्रै अलिकति लिड गरेर उसले मात्रै एकाउन्टेबल भएर दिँदाखेरि उसको मात्रै फिडब्याक आयो जस्तो लाग्छ कि। त्यसमा त्यो सबैलाई एकाउन्टेबल जस्तो कोअर्डिनेसनको अभाव पनि महसुस भइरहेछ। अब जस्तो अब क्रमशः यो चाहिँ टाइम फ्रेममा सायद अब आगामी दिनमा योभन्दा सुधार होला भन्ने मैले अपेक्षा राखेको छु। अहिले यो छोटो समय यति राखेँ, हस्त धन्यवाद। हेलो, मेरो चाहिँ क्वेसन सुशीला म्यामलाई नै हो होइन, म क्विकली सोधिहाल्छु। लाइक तपाईँले सायद तपाईँले चाहिँ सबै मोस्टली इट्स फर इन्स्टिट्युसनल क्राइटेरिया भनेर मेन्सन गर्नुभएको छ, हुन्छ नि हामीले गर्ने, अनि तपाईँले च्यालेन्जेसहरू फेस गर्नुभएको छ भनेर चाहिँ। So I think we also face the same challenge almost every day basis now when we have to make sure we're diplomatic. So and it is the truth. And the evaluation sector has changed over the years, and people are like, what do you see there? What scenario do you see? And I don't know. It's a better one. That's my question. काम गर्ने इभ्यालुएसनमा काम गरेको छौँ होइन। अब नभइकन भन्दाखेरि इभ्यालुएसन कल्चरसँग डेभलप हुँदैन र हामी सिन्सियरली त्यो जबलाई जब मान्दैनौँ। तबसम्म त्यो इभ्यालुएसन चाहिँ अकाउन्टेबल बनाउन गाह्रो छ, रेस्पोन्स गर्न गाह्रो छ, च्यालेन्जिङ नै छ। त्यो इभ्यालुएसनले इन्टरनल चिज दिन्छ नि त, किन हुँदैन? किन इन्टरनेट आउटपुट यही हुनुपर्छ भन्नेलाई फोकस काम गर्दाखेरि त इभ्यालुएसनको जस्तो लाग्छ। यसरी पनि भन्नुभयो कि यो अकाउन्टेबल सिस्टममै ल्याउन सकेर हामी बुझाइसक्यो चेन्जको लागि हो है, ट्रान्सफर्मेटिभ चेन्ज ल्याउनको लागि हामीले के काम गर्नुपर्छ भन्दा चाहिँ खेला चाहिँ नलिउँ, बुझ्नु पर्यो नि त। प्लानिङ मल्टिपल फ्याक्टर काम गरे हुन्छ नि त। अब त्यो विषय कमजोरी भइसकेपछि इभ्यालुएसन कमजोर हुन जान्छ, त्यसको रेस्पोन्स पनि कमजोर हुन जान्छ र सेल्फ इभ्यालुएसनको तुरुन्त गर्न सक्यो। अनि आफै इन्डिपेन्डेन्ट इनाउन्ट टु डु द्याट इभ्यालुएसन। कतिको कन्फिडेन्स छ, कतिको बायस छ। बायसनेस त इभ्यालुएसन गर्दा बायसनेस भन्ने शब्द चाहिँ डिक्सनरीबाट हटाउनुपर्छ होला है सर। त्यो बायसनेसले गर्दा हो नि त, कसैको चौखेलमा त इभ्यालुएसनको हुनै हुँदैन। इभ्यालुएसन भनेको त स्वच्छ हुनुपर्ने ठाउँमा स्वच्छ नभइन्जेलसम्म इभ्यालुएसन कल्चर स्वच्छ नभइन्जेलसम्म हुँदैन। एटिट्युड बिहेभियर कल्चर यही विषय चाहिँ चाहियो। अनि त्यस पछाडि चाहिँ तपाईहरुले जति पनि इभ्यालुएसन गर्नुभयो त्यसमा चाहिँ तपाईहरुले के कस्तो स्ट्र्याटेजी प्लान बनाउनु भएको छ र गभर्नमेन्टसँग चाहिँ के कसरी एडभोकेसी लबी गर्नु भएको छ, त्यो अलिकति एक्सपिरियन्स जसले भन्दा पनि भयो होइन, त्यो चाहिँ एकचोटि भनिदिनु। सर म चाहिँ नेसनल प्लानिङ कमिसनलाई यसको आन्सर दिनलाई रिक्वेस्ट गरेँ, पोलिसी र कहाँ छौँ अहिले नेपाल भनेर। नेपाल चाहिँ एकदमै फोरफ्रन्टमा छ अरू साउथ एसियाको कन्टेक्स्टमा चाहिँ। हाम्रो मात्र बिल छ, त्यो पनि एडहक भएका पनि बिल भइसकेका छ। गाइडलाइनहरू हाम्रो एकदम चुस्त दुरुस्त छन्, मान्ने नमान्ने आफ्नै ठाउँमा हो। अनि सर अर्को चाहिँ बाँकी सरहरू बनाऊ सर।
यो इभ्यालुएसन प्रोसेसको बारेमा अब हामी पनि गभर्मेन्ट सेक्टर पनि इनिसियल स्टेजकै हो जति हामीले यसरी इभ्यालुएसन गरेका छौँ त्यो चाहिँ गरेको इभ्यालुएसन पनि रेकर्ड भएन भने जस्तो भएर चाहिँ अहिले वेबसाइटमा जाने यहाँको भिजिट गर्नु भने वेबसाइटमा देखाउँछ यो बाइचान्स यही सन्दर्भमा मैले हिजो एकचोटि आफैले त्यहाँ इभ्यालुएसन भने वेबसाइटमा भएको के रहेछ भनेर मैले यसो थरोली हेर्ने प्रयास गरेको थिएँ त्यो हेर्दाखेरि थर्ड पार्टी इभ्यालुएसन भनेर 46 वटा रिपोर्ट चाहिँ हामीले राखेका छौँ त्यहाँ 1996देखिको मेबी 94 अथवा 96 देखिको अहिले 2016, 17, 18सम्मको रिपोर्ट चाहिँ राखेको छ बिचमा कोभिडको कारणले अलिकति पछिको चरणहरू चाहिँ राखेको छैन त्यो रिपोर्ट राख्दा यदि एउटा रिपोर्ट चाहिँ त्यहाँ अलिकति त्यसको समरी सहित परेको छ र 46 एक्चुअल चाहिँ 42 एउटा चाहिँ प्रोजेक्टको राखेको छ र इन्टरनल इभ्यालुएसन पनि हामीले विगत 8 वर्ष जति इन्टरनल इभ्यालुएसन सुरु गरेर त्योभन्दा अगाडि इन्टरनल इभ्यालुएसन जति इन्टरनल इभ्यालुएसनलाई चाहिँ हामीले कल्चरल रूपमा अगाडि बढाइरहेको छौँ जस्तो प्रत्येक वर्ष चाहिँ नि त्यो एनपिसीका महाशाखा वाइज चाहिँ कम्तीमा 5 वटा 6 वटा एकैवटा महाशाखाले चाहिँ एउटा इन्टरनल इभ्यालुएसनलाई अगाडि बढाउँ भन्ने त्यो कल्चर चाहिँ सुरु भएको छ बाँकी कुरा चाहिँ ऐन हाम्रो अहिले पार्लियामेन्टमा अड्केका छन् कुरा हामीले बुझिहाल्यौँ ऐन पार्लियामेन्टमा अड्केका कारणले हामीलाई धेरै कुरा त्यो साइलेन्ट छ त्यसले त्यो ऐन आइसकेपछि धेरै कुराको एन्सर आउँछ त्यसपछि अब अहिले ऐन नभएको अवस्थामा हामीले गाइडलाइन र आएको निर्णयबाट काम गरिरहेका छौँ गाइडलाइन चाहिँ धेरै जसो कुरा चाहिँ हामी सबै गभर्मेन्ट एजेन्सी अथवा अरू पार्टनर अरू एजेन्सीहरूलाई पनि सहयोग हुने हिसाबले अब क्लियर खालको एउटा गाइडलाइनबाट अगाडि बढिरहेका छौँ थ्याङ्क यू Internationally, very definitely internationally CRDI criteria को हामी फलो गर्छौँ सोशल वेलफेयर पनि गर्नुहुन्छ सोशल वेलफेयर नेशनल प्लानिङ कमिसनको इभ्यालुएसन गर्ने तरिकामा फेरि फरक छ त्यो आइएनजिओ को गर्ने क्रिटिकली म पनि सोशल वेलफेयरको इम्प्याक्ट भएको कारणले दिनुहोस् न भन्नेसम्म आउँछ प्रोजेक्ट ल्याउनलाई होला तर त्यो चाहेको हो कि होइन So, अस्ति प्रेस मिटमा पनि कुराहरू उठ्यो कि 3 लाख कोटी भवन साँच्चै हाम्रो सर्भिस म्यानेजमेन्ट भएको छ पिपल सेटिस्फाइड भएको छ भन्दाखेरि ड्राई बस्ने कोठा भनेर भएको छ अब त्यो ड्राई बस्ने कोठा पनि साँच्चै डिजास्टरको लागि हामीले सपोर्ट गर्न सक्यौँ त्यो पनि च्यालेन्ज छ भनेदेखि जति पनि प्रोग्रामहरू हुन्छ हाई बनिरहेको छ यो बनेको उसलाई चाहिँ इभ्यालुएसन अब गर्नु आवश्यकता छ किन मान्छे मर्छ आवश्यकता नै हो कि होइन आवश्यकता नै हो त्यो प्रोजेक्ट है भन्ने कुरा हाम्रो अब आइसक्नुपर्छ र हजुर सबैजना आइएनजिओ गर्दैन कतै हुनुहुन्छ भनेदेखि आई थिङ्क एज बिङ स्टाफ क्वेसन गर्नुपर्छ इज दिस what we want what changes are we going to make in people's life It's very key questions. Also, a report garnu paryo planning गर्दाखेरि. That is something very important. Policies-हरु the National Planning Commission website मा त्यो छँदैछ. म एउटा कुरो के भन्दाखेरि अब यो गाई र भैँसीको धेरै आयो तर मलाई चाहिँ धेरै धोका दिएको छ यसले एउटा चाहिँ सरकारी अर्गनाइजेसनको सोलर को कार्यक्रम निकै भव्य के भन्छ यो मन्दिर ल्याएर दुनियाँ गर्यो र इभ्यालुएसन गर्ने क्रममा बाहिरी म परेँ मसँग 4-5 अरू साथीहरू पनि थियो 3टा गाउँमा 2टा जिल्लाको 3टा गाउँमा चाहिँ हेर्नुपर्ने थियो एउटा गाउँमा गएर हेर्यौँ हामीले त्यहाँ चाहिँ नि अब उयो गोलमोटल थियो चाहिँ के भन्छ त्यो प्लान चाहिँ प्लानिङ तैपनि हामीले यति संख्यामा यसरी गरेको रहेछ यति परिवारले पाएको रहेछ यति जेन्डर मेल फिमेल यति दलित आदि यति हुन्छ नि त्यो सबै कुरो भयो त्यसपछि अर्को गाउँमा गयौँ अर्को गाउँमा जाँदाखेरि के पाइयो भनेदेखि गाडीको भेटियो है त गाडीको भेटियो सोलर हान्ने त बुझ्नुहुन्छ नि यसरी सोलर प्यानल यसरी गाडी हान्छ नि त्यसपछि गाडीको त भेटियो तर त्यहाँ चाहिँ नि अलिकति डिगिङ कुरा थियो नि डिग गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रोसेस नपुर्याएको भेटियो है अनि त्यसपछि हामी के गर्यौँ नि यहीँ बस्ने यता त्यो मोनिटरलाई अलिकति भोज भद्र ज्वाइँ अलिकति राखेर त्यसरी अलिकति राम्रो गर्नु खोज्छ नि त राम्रो खोजेको हुन्छ नि हाम्रो सबै कुरो तयार भइसकेको छ नि यसो जाने होइन हामी एकदम टाइटमा छौँ हेर्नुहोस् कर्मचारी मान्छे गाह्रो हुन्छ भनेर अर्को गाउँ जान्छ भने हामी भन्यौँ गाडीलाई ड्राइभरलाई मात्रै भनेर फेरि गयो गाउँ लिएर जाने हामी भन्यो मैले भने म आफै टिम लिएर थिएँ अनि फरक आर्मी आउनु भयो
तर के थियो भने हामी जाने आफ्नो गाउँमा आफ्नो जिल्ला जान्छ भन्दै थियौँ अनि उसले किनले रातभरि उकालो आर्नु रहेछ है पहिलेकोमा गएर दोस्रोमा गयो दोस्रोमा गएपछि त्यहाँ प्रक्रिया नपुगेको त्यहाँ भेटाइयो अन्त पहिलेको पनि प्रक्रिया नपुगेको बेला त त्यहाँ गएर कोही छोड्यो अनि फेरि हामी त फर्केर पहिलेको 1 नम्बरमा गयौँ 1 नम्बरमा जाने छैन केही त्यहाँ खाली छ अनि दोस्रोमा चाहिँ फेरि गाडी छ अनि हामी दोस्रोमा जाँदाखेरि के छ फेरि दोस्रोमा गयो हामी ठक्क या छैन फेरि दोस्रोमा गाडी छ है कारण सरी यदि इन्ट्रेस्टिङ छ फर्मालिटी बाँकी अब यसरी चाहिँ यसरी चाहिँ समस्या हुन्छ नि क्या र अनि गएर त्यो रिपोर्ट ल्याउँदाखेरि रिपोर्ट चाहिँ उनीहरूले चाहिँ मनी एक्सेप्ट गर्दैन पैसा रिलिज गर्दैन अथवा के छैन जम्मै कुरो गर्ने अनि हाम्रो गाइडलाइन यस्तो छ नियम यस्तो छ यहाँ त जम्मै भने हामी मोनिटरको क्राइसिस कहाँनिर भयो त्यो समस्या यसरी छ क्या थ्याङ्क यू अब हामी सत्य कार्यक्रमहरू भएकोले त्यसलाई समेत इम्प्याक्ट नपरोस् भन्ने हिसाबले अब म फाइनली यो हाम्रो प्यानलिस्टहरूले प्रेजेन्टेसनको अलिकति जस्ट भेरी सर्ट ब्रिफ चाहिँ रिभ्यू गर्दै त्यसपछि हाम्रो कार्यक्रम समापन गर्न चाहन्छु सबभन्दा पहिले हाम्रो रोहनजीले निकै प्लानिङ कमिसनको अथवा गभर्मेन्टको चाहिँ कसरी रेस्पोन्स गर्यो र त्यसको इमर्जेन्सी इभ्यालुएसनको इम्पोर्टेन्सदेखि लिएर यो डाटा एक्ज्याक्ट डाटाहरूको आवश्यकता पर्छ भन्ने कुरा गभर्मेन्टले रेस्पोन्स गर्यो कसरी गर्यो भन्ने कुरा आफ्नै ठाउँमा छ त्यसमा त्यति सेटिस्फ्याक्टरी सबैलाई थाहा भएको कुरा हो गभर्मेन्टको रेस्पोन्स त्यतिको स्पेसली यो उहाँले जुन गोर्खा आउटब्रेकको पछि रेस्पोन्सको कुरा गर्नुभएको छ यसमा त्यतिको राम्रो प्रतिक्रिया आएको चाहिँ पाइँदैन र अरू विभिन्न संस्थाहरूले पनि थुप्रै रेस्पोन्सहरू गरे त्यसमध्येमा इन्डियाबाट नेचुरली हाम्रो नाइबर भएकोले उसले चाहिँ बाहिरबाट आउने फर्स्ट रेस्पोन्स गरेको पाइएछ र एउटा कुरा मैले के हाम्रो नेपालमा रेड क्रस सोसाइटी कुनै पनि डिजास्टर या कुनै पनि त्यो चाहिँ फर्स्ट रेस्पोन्स गर्नुपर्ने नेपाल रेड क्रस सोसाइटी हो तर उनीहरूले यो कुरालाई अलिकति छुपाउनु भएको जस्तो मलाई लागेको छ र नेपाल रेड क्रस सोसाइटी उसको मेन काम भनेकै यो डिजास्टर भइसकेपछि रेस्पोन्स गर्ने हो र त्यसको चाहिँ प्रिपेयर्डनेसदेखि लिएर प्लानदेखि लिएर सबै चाहिँ भएको हुन्छ र रेस्पोन्स गरेको पनि छ र प्रब्लम चाहिँ के हुन्छ भने जहिले पनि रिलिफ डिस्ट्रिब्युसन गर्दा त्यहाँ असाध्यै धेरै पर्सनल कन्स्ट्रेन्टदेखि लिएर कन्फ्लिक्ट अफ इन्ट्रेस्टदेखि लिएर विभिन्न कुराहरू चाहिँ हुन्छ तर अफकोर्स यहाँ नेपालमा वान डोर सिस्टम अथवा एउटै त्यसबाट गर्ने एउटै डोरबाट गर्ने नेपाल रेड क्रस सोसाइटीले गर्ने या डिजास्टर प्रिपेयर्डनेस नेटवर्ककै गर्ने भन्ने कुरा चाहिँ अहिले त हाम्रो नेसनल डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट एक्ट त्यसबाटै चाहिँ डाइरेक्टिभ्स अथवा त्यसको एक्टै आइसकेको छ त्यसमा चाहिँ एक्सन प्लानदेखि लिएर पोलिसीहरू सबै चाहिँ छ त्यसो हुँदै पनि प्र्याक्टिकल डिफिकल्टिज यथावतै छ भन्नुपर्दा केही फरक पर्दैन अर्को कुरा नेसनल प्लानिङले एउटा राम्रो पिडिएनले पोस्ट डिजास्टर निड्स एसेसमेन्ट असाध्यै जुनसुकै समस्यामा पहिले निड्स के हो त्यो चाहिँ हामीले आवश्यकता आइडेन्टिफाई गर्नुपर्छ त्यो चाहिँ नेसनल प्लानिङ कमिसनले गरेको छ तर त्यो चाहिँ प्र्याक्टिकल्ली यो इम्प्लिमेन्टेसनमा कति आयो कति आएको छैन आउँदै होला या चाहिँ त्यो कुराहरू छँदैछ अर्को कुरा मलाई खर्केको के भने रिसर्च यो कुनै पनि इस्युजहरूमा यसमा के भयो कसरी भयो इभ्यालुएसन लगायत त्यसमा प्रोसेस मेथोडोलोजी जुन
त्यो बेला गर्यो त्यसको रिसर्च एन्ड डेभलपमेन्टको कामहरू के पनि भएको छैन जस्तो लाग्छ त्यो पनि त्यतिकै इम्पोर्टेन्ट छ तर त्यसो हुँदाहुँदै त्यसलाई चाहिँ गभर्मेन्टले अहिलेसम्म ध्यान दिन पाएको छैन अनि अर्को बिग क्वेसन हाम्रो उहाँले उठाउनु भएको छ के सबै कुरा जे जति भयो सबै ठिक भयो त भन्ने कुरा तर अघि नै मैले भने ठिक छैन भन्ने जनरल आवाज चाहिँ भोइस अफ द पिपलमा सबै ठिक छैन भन्ने नै आएको पाइन्छ रिपोर्टहरूमा अर्को नेपालमा या चाहिँ इभन इन अदर कन्ट्री सबै अरू ठाउँमा पनि एउटा डाटाको एउटा एक्युरेट डाटा अथवा इन्फर्मेसनको चाहिँ असाध्यै ग्याप हुन्छ नेपालमा त झनै समस्या छ डेटाको र हाम्रो समस्या हो कि त्यसमा चाहिँ एउटा सोर्सबाट एउटा इन्फर्मेसन आएको हुन्छ अर्को सोर्सबाट अर्को इन्फर्मेसन आएको हुन्छ सो विच इज करेक्ट सो रिलिफ डिस्ट्रिब्युसन गर्दा या चाहिँ कुनै पनि काम गर्दाखेरि त्यो डाटा नै रहन्छ भने कसरी एड्रेस गर्ने सो द्याट्स अ भेरी बिग प्रब्लम आज चाहिँ UNFPA कोअर्डिनेसनले उहाँहरूले चाहिँ यसलाई टेकअप गरिदियो भने अझ राम्रो हुन्थ्यो अनि कामहरू चाहिँ धेरै जस्तो नेपालमा एडअप बेसिसमा हुन्छ हैन अब यो युजुअल इभ्यालुएसन इम्प्लिमेन्टेसनहरू भइराखेको छ अर्को चाहिँ टेक्नोलोजी चेन्ज अहिले एज ए होल यो चाहिँ कसरी प्रब्लम्सहरू इस्युजहरूलाई एड्रेस गर्ने स्पेसली यो रेस्पोन्स रिलिफ रेस्पोन्समा यसलाई टेक्नोलोजी पनि चेन्ज भइरहेको छ जस्तो कि बङ्गलादेश यो हाइटी अर्थक्वेकमा त्यहाँ चाहिँ एउटा मोबाइल र सेटेलाइट टेक्नोलोजी युज गरेर किनभने कुनै पनि डिजास्टर पछि मान्छेहरूको मोबिलाइजेसन हुन्छ त्यहाँ पहिले जति थियो त्यति मान्छे त्यही रहेर हुँदैन तिनीहरू मुभ भएको हुन्छ मेबी डिस्ट्रिक्ट टु डिस्ट्रिक्ट पनि हुनसक्छ या ठाउँ प्लेस टु प्लेसबाट पनि हुनसक्छ त्यसैले रिलिफ डिस्ट्रिब्युसन गर्नलाई अथवा प्लानिङ गर्नलाई त्यो डेटा त्यो लेटेस्ट डेटा चाहिँ जरुरी छ त्यसको लागि टेक्नोलोजी पनि हामीले चेन्ज गर्नुपर्छ अर्को चाहिँ मलाई बिग क्वेसन के भने नेसनल डिजास्टर रिस्क रिडक्सन अथोरिटी अहिले हाम्रो एक्टै आइसकेपछि त्यो अथोरिटी चाहिँ एक्जिस्टेन्ट छ हैन एक्जिस्टेन्ट छ तर त्यसको चाहिँ अहिले रोल के छ अहिले चाहिँ प्रिपेयरनेस चाहिँ स्ट्र्याटेजीको कुरा आएको छ स्ट्र्याटेजी चाहिँ बनाउनु कसले त्यो अथोरिटी नै आइसकेपछि आई थिङ्क होलसेल रेस्पोन्सिबिलिटी स्पेसली यो डिजास्टर म्यानेजमेन्टको लागि यो NDRRA अथोरिटीले लिनुपर्छ र अहिलेसम्म त्यतिको पब्लिकले त्यो थुप्रै कामहरू भइराख्यो होला हुँदैन तर चाहिँ त्यो सेयरिङ त्यतिको चाहिँ आवश्यकता अनुसार भइराखेको छैन अब यो चाहिँ हाम्रो भुवनजीको प्रेजेन्टेसनमा चाहिँ भयो अब त्यस्तै हाम्रो सुशीलाजीले एकदमै इम्पोर्टेन्ट इभ्यालुएसन एज सच बेसिकली इभ्यालुएसन किन गरिन्छ त्यसको कन्सेप्ट क्लियर छ कि छैन यो चाहिँ चाहे क्राइसिस होस् या चाहे चाहिँ नन क्राइसिस स्टेटमा होस् यदि कन्सेप्टै क्लियर छैन भने त्यो नर्मल इम्प्लिमेन्टेसन गर्ने बाहेक क्राइसिसमा त झनै समस्या हुन्छ त्यसैले फर्स्ट अफ अल वी निड टु अन्डरस्ट्यान्ड व्हाट एक्ज्याक्टली इभ्यालुएसन इज व्हाट आर द कन्स्ट्रेन्ट व्हाट आर द प्रोसेस व्हाट आर द मेथड्स यो सबै चाहिँ एड्रेस गर्नुपर्ने उहाँले निकै राम्रोसँग डिटेलली चाहिँ क्लियर कट भनिराख्नु भएको छ अनि त्यसपछि ह्युमेनिटेरियन क्राइसिस अब ह्युमेनिटेरियन क्राइसिस त त्यसै पनि क्राइसिसको समयमा ह्युमेनिटेरियन चाहिँ क्राइसिस त हुन्छ नै नेपालमा र यसमा थुप्रै स्ट्यान्डर्डहरू बनाएको छ जस्तो कि नेपाल रेड क्रस सोसाइटीले नै स्फियर भन्ने एउटा ठुलो चाहिँ डकुमेन्ट एउटा चाहिँ त्यो बनाएको छ त्यसमा के कसरी गर्ने एउटा फ्यामिलीलाई के कति चाउचाउ कतिवटा दिने पानी कति दिने कति फ्रिक्वेन्सीमा दिने इत्यादि इत्यादि सबै कुराहरू चाहिँ छ
तर हुँदै त्यो प्र्याक्टिकल्ली हुन चाहिँ सकिरहेको छैन। अर्को चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अर्को चाहिँ एउटा उहाँले एलम्याप भन्ने एउटा यस्तो संस्था हो जसले एउटा स्फेयर बाहेक एलम्यापले चाहिँ यो स्ट्यान्डर्ड इभ्यालुएसन क्राइसिसको समयमा यो डिजास्टरको समयमा पोस्ट डिजास्टर कसरी एड्रेस गर्ने भन्ने एकदमै क्लियर कट स्ट्यान्डर्ड एज वेल एज द प्रोसेस चाहिँ उनीहरूले डेभलप गरेको छ। त्यसको बारेमा पनि उहाँले क्लियरली राख्नु भएको छ। र challenges during informations अथवा emergencies in Nepal यो challenging normal situation नै हुन्छ भने मैले अघि नै भनिसकेँ। र यो क्राइसिस सिचुएसनमा त यो त असाध्यै धेरै च्यालेन्जिङ। हाम्रो गोकुलजीले नेसनल प्लानिङ कमिसनले चाहिँ पनि भनेर सक्नु भएको छ कि यो इभ्यालुएसन इज अलवेज यो क्राइसिसमै छ। यो नर्मल सिचुएसन भनेकै हुँदैन जस्तो छ, जहिले पनि क्राइसिसमा। र अब त्यस्तै अब कोभिड को कुराहरू आछ। अनि स्कोप अफ इभ्यालुएसन चाहिँ वाइड छ हुँदै पनि त्यसमा त्यतिको कन्सिडर भइराखेको छैन इत्यादि बारेमा उहाँले ब्रिफली बहुत राम्रोसँग चाहिँ प्रश्नोत्पादन राख्छ। अनि अर्को हाम्रो नारायणजीले एकदमै एउटा इक्विटी र ट्रान्सफर्मेसन यो टाइम्स अफ इभ्यालुएसन क्राइसिसको टाइममा चाहिँ असाध्यै च्यालेन्जेसहरू हुन्छ। यो मल्टिपल च्यालेन्जेसहरू हुन्छ यो नेचुरल डिजास्टरको टाइममा। अनि इभन पोलिटिकल इस्युजहरू आएको छ, भाइलेन्स एगेन्स्ट वुमेन। अब यस्तै बेलामा हो मौकाको फाइदा उठाउने या त्यस्तो किसिमको त्यो भावेर एउटा वुमेन्सको एगेन्स्टमा भाइलेन्सहरू थुप्रै भएको हुन्छ। त्यस्तै हेल्थ कन्स्टेन्टहरू पनि थुप्रै हुन्छ। सबै कुरा हेल्दी नै हुन्छ भनेको छैन। इभन चाहिँ यो ओल्ड एज को मान्छेहरूलाई उनीहरूलाई अर्कै किसिमबाट एडजस्ट गर्नुपर्ने हुन्छ इत्यादि इत्यादि त्यो कुरा हुन्छ। अझै डाटा कलेक्सन फिल्डमा डाटा कलेक्सन गर्नु असाध्यै गाह्रो हुन्छ, किनभने एउटा मोबिलाइजेसन मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा त्यहाँ गर्ने र अघि नै भने मैले त्यो त्यहाँको जुन इन्भाइरोन्मेन्ट द फिल्ड साइट सिचुएसन त्यो हुन्छ। र डाटा कलेक्सन गर्नुको लागि कुनै संस्था गएको छ भने उहाँहरूले एउटा अफिस एउटा खडा गर्नुको लागि एउटा टेबल राख्नुको लागि पनि स्पेस पनि प्रब्लम हुन्छ। र यो हाम्रो नेपालमा थुप्रै काठमाडौँमा मात्रै हेर्ने हो भने पनि 85% भन्दा पनि पार्कहरू सबै चाहिँ यो डिफरेन्ट त्यो स्पेस चाहिँ अर्कै चिजको लागि युज गरिरहेको हुन्छ। र त्यस्तो क्राइसिसको टाइममा त्यो मान्छे बस्न पनि त्यही सक्ने अवस्था छैन, त्यस्तो छ है। अनि त्यसपछि इकोनोमिक कन्डिसन छँदैछ। अनि अर्को चाहिँ मेन्टल मान्छेहरू साइकोलोजिकल भएको हुन्छ, सबै लाटो भएको जस्तो, के पनि बोल्न नसक्ने भए जस्तो इत्यादि इत्यादिहरू हुन्छ होइन। अब अनि आइटी टेक्नोलोजी त्यो आइटीको टेक्नोलोजी पनि यति डेभलप संसारमा भइसक्दाखेरि पनि नेपालमा अझ पनि प्र्याक्टिकल्ली डेटाहरू अपडेट गर्नुको लागि त्यो आइटी चाहिँ प्र्याक्टिकल्ली त्यो सञ्चालन गर्नुमा धेरै प्रब्लमहरू आइसकेका हुन्छ। इन्टरनेटै हुँदैन, के भने बत्ती हुँदैन, के भने के हुन्छ, के भने के हुन्छ इत्यादि इत्यादिहरू। यी तिनैवटा जुन प्यानलिस्टहरूले एउटा वाइडर कभरेज एउटा इभ्यालुएसन क्राइसिस टाइममा निकै राम्रो तरिकाबाट यस्तो यस्तो समस्या हुन्छ, यस्तो यस्तो इस्युजहरू हुन्छ, यस्तो यस्तो गरे अब हामी के गर्ने भन्ने एउटा स्ट्राटेजिक स्टेप्सहरू हामी लिनुपर्छ भन्ने महसुस सबैले गरेको होला र सबैले गर्नु पनि पर्छ।
र हाम्रो गोकुलजीले स्पेसली यो नेसनल प्लानिङ कमिसनको उहाँहरू दुईजना आउनु भएको छ, उहाँहरूले त्यसलाई मनन गरेको जस्तो लागेको छ मलाई। त्यसैले यति भन्दै यो रिभ्यू म तिनैजनाको रिभ्यू चाहिँ म कन्क्लुड गर्छु र सबै तिनैजना प्यानलिस्टहरूलाई धन्यवाद दिँदै र सबै पार्टिसिपेन्टहरूलाई पनि एकदम एक्टिभली पार्टिसिपेट गरिएकोमा धन्यवाद दिँदै यो सेसनलाई क्लोज गर्छु र सायद अब लन्चको समय पनि भएको र हाम्रो वर्कसपको लागि सबै पर्खेर बसिराखेका पनि होला, त्यसको लागि धन्यवाद। यो एप्लज गर्छन्।